हरे कृष्ण प्रभु हरे जी, कृष्ण दंडवत प्रभु प्रणाम। हरे कृष्ण हरे कृष्ण प्रभु जी दंड प्रणाम। हरे कृष्ण। त आज हामी के विषयमा छलफल गर्दैछौँ त? हरे कृष्ण प्रभु, हजुरले अस्ति नै भागवतम दिँदाखेरि भन्नुभएको थियो अनि प्रहलाद महाराजको कुराहरू आएको अनि त्यहाँनिर हजुरले प्रहलाद महाराजको यदि शिक्षाहरू मात्रै कुरा गर्ने भने 5-6 दिन चाहिँ उहाँको बारेमा हुनुपर्छ भनेर भन्नुभएको थियो नि। हामीले त्यही नोट गरिराखेको थियौँ अनि हजुरबाट उहाँको शिक्षाहरू चाहिँ सुन्ने इच्छा गरिरहेको प्रहलाद महाराजको त हो त, अनि कति दिनसम्म सुन्ने त? 1 घन्टामै समराइज गरौँ, सब पोसिबल छ भने। ल हुन्छ त। प्रहलाद महाराजको शिक्षाहरू श्रीमद् भागवत महापुराणको सप्तम स्कन्द अध्याय 6 मा बताइएको छन् होइन। जति बेला प्रहलाद महाराजले आफ्ना सहपाठीहरूलाई उपदेश दिँदै हुनुहुन्छ आफ्नो गुरुकुलमा होइन, जति बेला हिरण्यकश्यपुले अनेकौं प्रयासहरू गरेर प्रहलादजीलाई वध गर्ने प्रयास गर्दछ, तर ती सबै प्रयासहरू निष्फल भइसकेपछि अन्तिममा आफ्नो यश र कीर्ति जाने सम्भावना देखेर हिरण्यकश्यपुले प्रहलादजीलाई यतिकै छोडेर राखिराखेको थियो गुरुकुलमा। त्यो समयमा प्रहलादजीको त्यस्तो अद्भुत भक्तिको निष्ठा, भगवत ध्यान स्मृतिलाई देखेर उहाँका सहपाठीहरू भनेका सँगै पढ्ने उहाँका साथीहरूले, मित्रहरूले प्रश्न गर्नुहुन्छ कि प्रहलाद, तिमीलाई यस्तो ज्ञान कसरी प्राप्त भयो? अनि यो ज्ञान के हो वास्तवमा? तिमीले यो कुन ज्ञानको कारणले, कुन अनुभूतिको कारणले गर्दा यस्तो आनन्दको सिन्धुमा निरन्तर निमग्न भइरहेका छौ? यो कारण के हो भनेर प्रश्न गरेका थिए। त्यति बेला प्रहलादजीले आफ्ना असुर बालकहरूलाई, आफ्ना असुर मित्रहरूलाई उत्तर दिँदै बडो सुन्दर उपदेश दिनुभएको छ होइन। जस्तो मैले पहिला पनि भनेको थिएँ, यो प्रहलादजीका उपदेशहरू वास्तवमा 1 सप्ताहका विषयहरू हुन्, तर पनि यसलाई हामीले संक्षेपमा पनि यदि श्रवण गर्यो भने हाम्रो जीवनको एउटा सोचाइ अवश्य पनि परिवर्तन हुन्छ होइन। जस्तो हामीले एउटा विचारलाई लिएर आफ्नो जीवनलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। आध्यात्ममा पनि हाम्रो आफ्नो किसिमका विचारहरू हुने गर्छन् भक्ति जीवनमा, तर प्रहलादजी जस्ता अत्यन्त उच्चतम महाभागवतका उद्गारहरूलाई यदि हामीले श्रवण गर्यौँ भने, मनन गर्यौँ भने भक्तिको सही दिशा के हो त र संसारको वास्तविक रूपरेखा के हो त, यो कुराको बारेमा हामीलाई जानकारी प्राप्त हुन्छ। हामीले संसारलाई आफ्नो तरिकाले हेरिरहेका छौँ। कसैलाई संसारमा रमाइलो लागिरहेको हुनसक्छ, कसैलाई संसारमा गाह्रो भइरहेको हुनसक्छ। त्यस्तै प्रकारले संसारबाट निस्किने अनेकौं मार्गहरू छन्। ती मार्गहरूमा पनि व्यक्तिहरूलाई विभिन्न प्रकारको भ्रमहरू सिर्जना भइरहेका हुन सक्छन्। अनेकौं ऋषि महर्षिहरूका अनेकौं मतमतान्तरहरू छन्। अहिले आधुनिक समयमा पनि थुप्रै यस्ता गुरु भनेर व्यक्तिहरू हिँडिरहेका छन् जसले अनेकौं द्वन्द्वहरू सिर्जना गरिरहेका छन्। त यी सबैबाट माथि उठ्नको लागि प्रहलादजीले बताउनु भएको उपदेशहरूलाई ग्रहण गर्नु जरुरी छ। र यी प्रहलाद महाराजको उपदेशहरू कुनै एक व्यक्ति विशेषको लागि मात्रै नभएर सम्पूर्ण मानव जगतको लागि अत्यन्त महत्त्वपूर्ण छन्। यो कुरा हामीले बुझ्नुपर्छ। त प्रहलादजीले आफ्ना मित्रहरूले के भन्नुहुन्छ भने, कौमार आचरेत प्राज्ञो धर्मान् भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। प्रहलादजीले भन्नुहुन्छ, हे मेरा मित्र हो, कौमार आचरेत प्राज्ञो। कौमार भनेको 5 वर्षको उमेरलाई कुमार अवस्था भनिन्छ, कौमार भनिन्छ। त प्रहलादजीले भन्नुहुन्छ, हे मित्र हो, 5 वर्षको उमेरदेखि मनुष्यले आचरित प्राज्ञो धर्मान भागवतानिह, भागवत धर्मको आचरण गर्नुपर्छ 5 वर्षको उमेरदेखि भन्नुहुन्छ। अब हेर्नुहोस्, यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने, समग्र धर्म सिद्धान्तलाई 2 भागमा विभाजन गर्न सकिन्छ। एउटा धर्म हुन्छ जसलाई पाञ्चायन धर्म भनेर भनिन्छ भने, पाञ्चायन भन्दा माथिल्लो धर्मलाई भनिन्छ भागवत धर्म। हेर्नुहोस् है, यो कुरालाई पनि हामीले बुझ्नु जरुरी छ। पाञ्चायन धर्म भनेको के हो त भन्नुहुन्छ भन्दा, कुनै सांसारिक इच्छा राखेर वेदहरूमा बताइएका उपासना पद्धतिहरूलाई स्वीकार गर्दै ती आफ्ना इच्छाहरूलाई पूरा गर्ने मार्गतिर अग्रसर भइन्छ भने त्यसलाई पाञ्चायन धर्म भनिन्छ। जुन समाजमा हजुरहरूले देख्न सक्नुहुन्छ पाञ्चायन पूजा, पाञ्चायन मन्दिरहरू होइन, पञ्चदेवहरूको यो सबै देख्न सक्नुहुन्छ। यो पाञ्चायन धर्म
यसमा के हुन्छ त भन्दाखेरि जीवले व्यक्तिले शास्त्रले बताएको कुरालाई उपासनाको पद्धतिलाई स्वीकार गर्दछ। अनेकौं देवी देवताहरूको पूजा हुन्छ, विशेष गरेर पञ्चदेवहरूको। यसमा चाहिँ आफ्नो इच्छाहरूलाई पुरा गर्नको लागि मात्रै, र सर्वोत्तम इच्छा भनेको मोक्षको प्राप्ति पनि त्यहाँ हुन्छ। त यी इच्छाहरू पुरा गर्नको लागि पालन गरिने धर्म भनेको पाञ्चायन धर्म हो, जसमा कर्मकाण्डको प्रधानता रहन्छ भने अर्को धर्म हो भागवत धर्म। भागवत धर्म भनेको के हो त भन्दाखेरि भगवत प्रीत्यर्थ जति पनि कर्महरू गरिन्छन् ती सबै भागवत धर्म अन्तर्गत पर्ने गर्दछन्। जसरी एकादश स्कन्धमा भनियो नि, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलम परस्मै नारायणेति समर्पयेत्। जे पनि मन वचन कर्म शरीरद्वारा जे पनि कार्यहरू गरिन्छन् ती सम्पूर्ण कार्यहरू भगवानलाई अर्पण गरिन्छ भने त्यसलाई भागवत धर्म भनिन्छ हैन। भागवत धर्मको पनि पर रूप र अपर रूप भनेर दुई प्रकारको विभाजन विद्वानहरूले गर्नुभएको छ। पर रूप भनेको सर्वोच्च रूप, अपर रूप भनेको प्रारम्भिक अवस्था। त भागवत धर्मको अपर रूप भनेको के हो भन्दा कुनै पनि कर्म गर्यो र कर्म गरिसकेपछि त्यो कर्मलाई भगवानलाई अर्पण गरिदियो, यो अपर रूप हो। यसलाई प्राइमरी स्टेज भनेर बुझ्नुहोस् है, अपर रूप भनेको। अब पर रूप भनेको के हो त भन्दाखेरि जुन अन्तिम लास्ट स्टेज भनेको के हो त भन्दा भगवत सङ्कल्पले जुन पनि कार्यहरू सम्पादन हुन्छन् त्यो सबैभन्दा उच्च कोटिको पर रूप हो भनेको। जस्तो महान भक्तहरू श्रील प्रभुपाद जस्ता महान शुद्ध वैष्णवहरूले जे पनि कार्य संसारमा गर्नुहुन्छ त्यो उहाँहरूको आफ्नो इच्छाद्वारा नभएर भगवानको सङ्कल्पद्वारा प्रेरित भएर गरिएका हुन्छन् ती कार्यहरू। त्यो भागवत धर्मको सर्वोच्च अवस्था हो, त्योभन्दा माथि कुनै पनि अवस्था छैन है त। यस्तो प्रकारले धर्मका दुई प्रभेदहरू टीकाकारहरूले बताउनु भएको छ। त यहाँ प्रहलादजीले भन्नुहुन्छ मानिसले पाञ्चायन धर्म अर्थात् पाञ्चायन धर्म भनेको मतलब लौकिक र पारलौकिक भोगहरूको फलको प्राप्तिको आशालाई राखेर कुनै देवी देवताहरूको उपासना गर्ने जुन लौकिक रूप धर्म छ त्यसलाई परित्याग गरेर 5 वर्षकै उमेरदेखि भागवत धर्मको प्रशिक्षण प्राप्त गर्नुपर्दछ भनेको। 5 वर्षकै उमेरदेखि व्यक्तिले भगवानको प्रीतिको लागि कार्य गर्ने यस्तो बानीको विकास गर्नुपर्दछ भनेर प्रहलादजीले बताउँदै हुनुहुन्छ। कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवम अर्थदम। यो मनुष्य जन्म अत्यन्त दुर्लभ छ। मानव प्रहलादजीका मित्रहरूले प्रश्न गर्नुभयो, होइन प्रहलाद ल ठिक छ भागवत धर्म पालन गर्ने, तर अहिले त हामी बालक अवस्थामा छौँ, बिस्तारै बिस्तारै अलिकति जवान हुँदै जाउँ, जवान हुँदै गइसकेपछि अलि उमेर ढल्किँदै जान्छ, अनि गरौँला नि त, अहिले नै किन गर्नु पर्यो, समय त पर्याप्त छँदैछ नि भनेर यस्तो प्रश्न गरे। तब प्रहलादजीले भन्नुहुन्छ होइन होइन, दुर्लभम मानुषम जन्म, यो मनुष्य जन्म अत्यन्त दुर्लभ छ, यो झट्ट कुनै पनि जीवले प्राप्त गर्दैन। भगवानले बडो कृपा गरेर संसारमा भड्किरहेका असंख्य जीवहरूमध्ये कुनै कुनै जीवहरूलाई मात्रै मनुष्य शरीर प्रदान गर्नुहुन्छ, केवल यसैको लागि कि त्यो मनुष्य शरीरको उपयोग गरेर आफ्नो जीवन धन जगदीश्वरलाई प्राप्त गर्न सकोस्। शरीर र संसारको आलम्बन लिएर जीवन धन आफ्नो जगदीश्वरलाई प्राप्त गर्नको लागि यो मनुष्य शरीर हो वास्तवमा हामीले दिएको। यो भोगको लागि यो शरीर दिएको होइन। यो मनुष्य जीवन अत्यन्त दुर्लभ छ। गरुड पुराणमा पनि वेदव्यासजीले भन्नुहुन्छ कीटेषु कोटिशत जन्मसु मानुषत्वम तत्रापि कोटिशत जन्मसु ब्राह्मणत्वम तत्रापि कोटिशत जन्मसु वैष्णवत्वम तत्रापि कोटिशत जन्मसु मत्परत्वम। अर्थात् करोडौं करोडौं किरा फट्याङ्ग्राहरूको शरीरलाई पार गरिसकेपछि कुनै कुनै भाग्यशाली जीवहरूले मनुष्य शरीर प्राप्त गर्दछन् र त्यसमा पनि तत्रापि कोटिशत जन्मसु ब्राह्मणत्वम, त्यसमा पनि करोडौं करोडौं मनुष्यहरूमा कोही कोही मनुष्यले ब्राह्मणको शरीर प्राप्त गर्दछन्। त्यस्ता ब्राह्मणहरूमध्ये पनि करोडौं ब्राह्मणहरूमा कोही कोहीले वैष्णव हुने मौका प्राप्त गर्दछन् भने भगवानले भन्नुहुन्छ तत्रापि कोटिशत जन्मसु मत्परत्वम। त्यस्ता करोडौं करोडौं वैष्णवहरू मध्ये पनि कोही कोही मात्रै अनन्य मेरो भक्त हुन्छन् भनेर गरुड पुराणमा पनि भगवानले बताउनु भएको छ। त यही कुरालाई भन्नुहुन्छ दुर्लभम मानुषम जन्म, अत्यन्त दुर्लभ छ यो मनुष्य जन्म, बारम्बार पाइँदैन। अनि फेरि दुर्लभ भएर पनि कस्तो छ त तदप्य अध्रुवम अर्थदम,
अध्रुव छ। ध्रुव भनेको स्थिर शाश्वत, अध्रुव भनेको अशाश्वत नाशवान। त यो मनुष्य शरीरको विशेषता के हो? अत्यन्त दुर्लभ छ र साथसाथै यो नाशवान पनि छ। र यो नाशवान शरीरबाट अर्थदम विशेष अर्थ प्राप्त गर्न सकिन्छ। त्यो अर्थ हो भगवानको प्राप्ति, भगवानको प्रेमको प्राप्ति गर्न सकिन्छ। त्यसैले हे मेरा मित्र हो, 5 वर्षको उमेरदेखि, कौमार अवस्थादेखि नै भागवत धर्मको प्रशिक्षण लिनु भनेर यसरी प्रहलादजीले बताउनु भयो। अनि अगाडि के भन्नुहुन्छ? यथा हि पुरुषस्येह विष्णु पादोपसर्पणम यदेश सर्वभूतानां प्रिय आत्मेश्वरः सुरेत। त्यसपछि के भन्नुहुन्छ भन्दा यो मनुष्य जन्ममा व्यक्तिले भगवानको चरणको शरण लिनु नै जीवनको एकमात्र सफलता हो। वास्तवमा एक मात्रै सफलता यही हो कि भगवानको चरणको आश्रय हामीले प्राप्त गरौँ। किनकि भगवान नै सम्पूर्ण प्राणीहरूका स्वामी, सुहृद, प्रियतम र आत्मा हुनुहुन्छ, आत्मा रूप हुनुहुन्छ। उहाँ सबै प्राणीहरूका प्रियतम हुनुहुन्छ। हामीले संसारमा प्रियतम व्यक्तिलाई खोजिरहेका छौँ, चाहे हामी पुरुष हौँ चाहे हामी स्त्री रूपमा हौँ, होइन? सबैले हामीले प्रियतम व्यक्तिलाई खोजिरहेका छौँ, जसले हामीलाई धेरै प्रेम गरोस् र हामीले पनि जसलाई धेरै प्रेम गरौँ। तर यहाँ भन्नुहुन्छ कि यदेश सर्वभूतानां प्रिय, सम्पूर्ण प्राणीहरूका प्रिय त भगवान हुनुहुन्छ। को भन्दाखेरि यथा हि पुरुषस्येह विष्णु हो, भगवान विष्णु जो सम्पूर्ण प्राणीहरूका प्रिय हुनुहुन्छ, आत्मेश्वर, आत्माका ईश्वर हुनुहुन्छ, आत्माका स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ र सुहृद हुनुहुन्छ। उहाँकै आश्रय लिनु जीवको सबैभन्दा ठुलो सफलता हो वास्तवमा। किनकि अन्य अन्य व्यक्तिको आश्रय, वस्तुको आश्रय लिएर जीव निरन्तर यो भौतिक जन्म मृत्युको संसारमा अजस्र प्रवाहमा अगाडि बढिरहेको छ, यस्तो बताउनुहुन्छ। तब मानव उहाँका असुर मित्रहरूले भन्छन् कि होइन प्रहलाद, अहिले नै यस्तो किन गर्नु र अलिकति आनन्द पनि त गर्न सक्छौँ नि हामीले, आनन्द गर्दै रमाइलो गर्दै संसारमा अनि अलिअलि भक्ति गरौँला, त्यसमा के समस्या भएर भनेर मानव यस्तो प्रश्न गरे। तब तेस्रो नम्बरको श्लोकमा प्रहलादजीले भन्नुहुन्छ, सुखमैन्द्रियकं दैत्या देहयोगेन देहिनां सर्वत्र लभ्यते दैवाद यथा दुःखमा यत्नतः। हे मित्र हो, हेर त कस्तो विचित्रको कुरा छ संसारमा। हामीहरूले जीवनमा कहिले पनि दुःखको लागि प्रयास गर्दैनौँ। दुःखको लागि प्रयास नगर्दा नगर्दै पनि जीवनमा दुःख आइपर्छ हाम्रो। त्यस्तै प्रकारले सुखको लागि पनि प्रयास धेरै गर्नु पर्दैन, किनकि सुख पनि अकस्मात हाम्रो जीवनमा आइपुग्छ। किन त भन्दा सुख र दुःख भन्ने कुराहरू सबै प्रारब्धका अधीनमा छन्, हाम्रो पूर्वजन्मको कर्मको अधीनमा छन्। यदि हामीले पूर्वजन्ममा राम्रो काम गरेका थियौँ, पुण्य कार्यहरू गरेका थियौँ भने त्यसको फलस्वरूप अहिले हामीलाई सुखको प्राप्ति हुन्छ। यदि हामीले पूर्वजन्ममा नराम्रो कार्य गरेका थियौँ भने त्यसको फलस्वरूप अहिले हामीलाई दुःखको प्राप्ति हुन्छ। सुख दुःख भन्ने कुरा पुरुषार्थको अधीन नभएर प्रारब्धका अधीन हुने गर्छन्। त्यसैले हे मित्र हो, संसारमा सुखको लागि मेहनत नगरिकन भगवानको प्राप्तिको लागि मेहनत गर्नुपर्दछ। र सुख दुःख भन्ने कुरा कालको प्रवाहमा स्वतः जीवनमा आइपुग्छन्। केवल तिनीहरूलाई हामीले स्वीकार मात्रै गर्ने हो, प्रयास गर्नु पर्दैन। तत्प्रयासो न कर्तव्यो यत आयुर्व्ययः परम न तथा विन्द्यते क्षेमं मुकुन्द चरणाम्बुजम्। कस्तो महत्त्वपूर्ण कुरा भन्नुहुन्छ। त्यसैले सांसारिक सुखको उद्देश्यले प्रयत्न गर्नुको केही आवश्यकता नै छैन, त्यसलाई प्रयास गर्नु नै पर्दैन। सांसारिक सुखको लागि हामीले धेरै प्रयास गर्नु पर्दैन, किनभने जुन वस्तु स्वयं हामीलाई प्राप्त हुनेवाला छ त्यो वस्तुको लागि परिश्रम गर्नु भनेको आफ्नो आयु र शक्तिलाई व्यर्थै खेर फाल्नु हो। प्रहलादजीले भन्नुहुन्छ तत्प्रयासो न कर्तव्यो यत आयुर्व्ययः परम, त्यसमा प्रयास गर्नु हुँदैन। किनकि हामीलाई थाहा छ एउटा वस्तु मलाई प्राप्त हुँदैछ आज, त्यो म घरै बसी बसी मेरो कोठामा आइपुग्छ भनेर यदि थाहा छ भने त्यो वस्तुको लागि यहाँबाट गाडी चढेर म नारायणघाट जान्छु, नारायणघाटको पसलमा गएर किन्छु भनेर दौडिन थाल्यो भने त्यो त मूर्खता हो। जबकि थाहा छ एकैछिन म यहाँ बस्यो भने 1-2 घन्टाभित्रमा मेरै हातमा आइपुग्छ भनेर, त त्यसको लागि प्रयास किन गर्ने? मैले प्रयास नगर्ने, त्यसलाई प्रतीक्षा गरेर बस्ने। त्यो प्रयास गर्ने त्यो जुन समय छ त्यो समयलाई अर्को कार्यमा लगाउन सकिन्छ, अर्को कुनै सृजनशील कार्यमा लगाउन सकिन्छ। त्यस्तै प्रकारले प्रहलादजीको भनाइ के छ भने, हे मित्र हो,
सुखको लागि प्रयास नगर संसारमा, किनकि तिम्रो कर्मले तिमीलाई सुख अवश्य दिनेछ जीवनमा। त्यसैले तिमीले प्रयास केमा गर त भन्दा भगवानको प्राप्तिको लागि प्रयास गर। त्यो भन्दा ठुलो काम अरू केही पनि छैन। न तथा विन्यत क्षेम मुकुन्द चरणाम्बुजम। भगवान मुकुन्दको चरण कमलको आश्रय लिनुभन्दा ठुलो कार्य जीवनमा अरू केही पनि छैन भनेर यसरी बडो अद्भुत उपदेश गर्नुभएको छ। ततो यतेत कुशलः क्षेमाय भयमाश्रितः शरीरम पौरुषम यावन् न विपद्येत पुष्कलम। त्यस हेर आफ्नो मित्रहरूलाई भन्दै हुनुहुन्छ, हेर मित्र हो, हामीहरूको टाउकोमा अनेक प्रकारका डरहरू छन्, विभिन्न प्रकारका डरहरू छन्। कहिले डर लाग्छ कि कतै मेरो शरीर रोगी त हुने होइन, कतै म मर्ने त होइन, कतै म गरिब हुने त होइन। यस्ता प्रकारका अनेकौँ डरहरू छन् हाम्रो शरीर, हाम्रो टाउकोमाथि डरहरू घुमिराखेका छन्। त्यसैले अब हेर यो शरीर भनेको कस्तो हो भन्दाखेरि चाहिँ एक न एक दिन यो शरीर नाश भएर जान्छ र नाश भएर जानुभन्दा अगाडि नै बुद्धिमान मनुष्यले यो नाशवान शरीरबाट आफ्नो जीवनको महत्त्वपूर्ण उद्देश्यलाई प्राप्त गर्नुपर्दछ, आफ्नो कल्याणको लागि प्रयत्न गर्नुपर्दछ। शरीरम पौरुषम यावन् विपद्येत पुष्कलम। जबसम्म शरीर नाश हुँदैन, नाश हुनुभन्दा अगाडिसम्म प्रत्येक क्षण आफ्नो जीवनका समयहरूलाई भगवानको प्राप्तिको लागि खर्च गर्नुपर्दछ, संसारको लागि होइन भनेर। हेर्नु, प्रहलादजीका उपदेशहरू सम्पूर्ण रूपमा निवृत्तिपरक उपदेशहरू छन् है। यो कुरा बुझ्नुपर्छ। प्रहलादजी भनेको महाभागवत हुनुहुन्छ, उहाँले कहिले पनि सांसारिक कार्यको लागि मोटिभेसन दिँदै दिनुहुन्न। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सबै कुराहरू निवृत्तिपरायण उपदेशहरू छन् होइन। यहाँ त्यही कुरा भन्नुहुन्छ, जबसम्म शरीर नाश हुने समय आउँदैन तबसम्म प्रयास गर्नु, के को लागि? भगवानको प्राप्तिको लागि प्रयास गर्नु। संसारमा त ठ्याक्कै उल्टो छ नि, मान्छेले भन्छन् मर्ने बेलासम्म प्रयास गर्नु, के को लागि? आफ्नो गोल एचिभ गर्नको लागि भन्छन् नि। तर त्यस्तो होइन। प्रहलादजीले के भन्नुहुन्छ, जबसम्म मरिँदैन तबसम्म व्यक्तिले आफ्नो कल्याणको लागि प्रयास गर्नुपर्दछ भनेर भन्नुहुन्छ। अनि अगाडि बताउनुहुन्छ, हे मेरा मित्र हो सुन, यो हाम्रो जीवन यत्तिकै चुट्की बजाए जस्तो समयमा बितेर जान्छ। पुंसो वर्ष शतम ध्यायुस्तदर्धम चादितात्मनः निष्फलम यदशो रात्र्याम शेत्यन्धम प्रपेतस्तमः। भन्नुहुन्छ पुंसो वर्ष शतम, सामान्यतया मानिसको आयु 100 वर्षको हुन्छ। यदि 100 वर्षको आयु मानियो भने त्यो व्यक्तिले आफ्नो आधा उमेर त केवल सुतेर मात्र बिताउँदछ, केवल सुतेर बिताउँछ त्यो व्यक्तिले आधा उमेर। अनि त्यसमा पनि के हुन्छ, रात्रिको समयमा पनि सुत्ने मात्रै होइन, घोर अज्ञानले ग्रस्त भएर सुत्छ। जब हामीहरू गहिरो निद्रामा सुत्छौँ नि, त्यो गहिरो निद्रा हुन त वेदान्तीहरूको दृष्टिकोणमा त्यो गहिरो निद्रा भनेको एक प्रकारको समाधि नै हो, यस्तो भन्छन् होइन। तथापि प्रहलादजीले के भन्नुहुन्छ, जसरी गहिरो निद्रामा सुतेको व्यक्ति भनेको कस्तो हो, एकदम लास जस्तो सुत्छौँ नि हामी, गहिरो निद्रामा, स्वप्नरहित गाढ निद्रामा हामीहरू जसरी एउटा लास पल्टेको हुन्छ, मुर्दा लडिराखेको हुन्छ, त्यस्तै मुर्दा सुते चाहिँ गरेर सुत्छौँ। त्यो पनि एउटा अज्ञानको गहनतम अवस्था हो। जागृत अवस्थामा हाम्रो बुद्धिले कार्य गर्छ, बुद्धिले संसारका अनेकौँ सङ्कल्प निश्चयहरू गर्ने गर्छ, मनले सङ्कल्प विकल्पहरू गर्ने गर्छ। यस्तो तरिकाले समय बितिराखेको छ। त्यसैले यस्तो सोच्नु हुँदैन कि म पछि गर्छु भगवानको आराधना, भागवत धर्मको आचरण म पछि गर्छु भनेर यस्तो सोच्नु हुँदैन। आफ्ना मित्रहरूलाई सम्झाउँदै हुनुहुन्छ, निष्फलम यदसो रात्र्याम सेते अन्धम प्रपितस्तमः। रात्रिको समयमा घोर अन्धकारमा सुतेर जीवन बित्छ। त्यसैले हे मेरा मित्र हो, अहिलेदेखि नै सुरु गर्नुपर्छ यो भागवत धर्मलाई पालन गर्न भन्नुहुन्छ। अनि भन्नुहुन्छ, हेर बाल्य अवस्थामा कस्तो छ अहिले तिमीहरूको अवस्था, हेर त तिमीहरूको अवस्था कस्तो छ अहिले। मुग्धस्य बाल्ये कौमारे किरीटतो याति विंशतिः जरयाग्रस्त देहस्य याते कल्पस्य विंशति। बाल्य अवस्थामा आफ्नो हित र अहितको केही पनि ज्ञान नै रहन्न, केही पनि ज्ञान नै हुँदैन। एउटा सानो बालकलाई उसलाई के कुराले हित हुन्छ, के कुराले अहित हुन्छ भन्ने कुराको त कुनै ज्ञान हुँदैन। त्यसैले उसलाई जे कुराले अहित हुन्छ त्यही काम गर्न लागेको हुन्छ र उसका मातापिताले उसलाई गाली गर्नुहुन्छ, उसका गुरुजनहरूले उसलाई सम्झाउनुहुन्छ र बाल्य अवस्थामा केही पनि ज्ञान हुँदैन। अलि बाल्य अवस्थाबाट अलिकति बढेर अलि ठुलो भयो, हल्का बुझ्ने भयो भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि 20 वर्षसम्मको समय चाहिँ लगभग खेलकुदमा नै बितिराखेको हुन्छ।
अलिअलि स्कुलमा गएर पढ्यो अनि आफ्ना साथीहरूसँग खेल्यो, न कुनै जिम्मेवारी छ जीवनमा, केही पनि छैन। यस्तो प्रकारले खेलकुदमा रमाइलोमा बितिरहेको हुन्छ। अनि बुढेसकाल आइपुग्छ, बुढेसकाल आउनु बित्तिकै शरीरलाई रोग व्याधिहरूले ग्रसित गर्न सुरु गर्छन्, रोग व्याधिहरू लाग्न सुरु गर्छन्, केही पनि गर्ने शक्ति हुँदैन। त्यसैले भन्नुहुन्छ जरया ग्रस्त देहस्य, बुढेसकालमा ग्रस्त हुन्छ देह रोगहरूको कारणले गर्दा, केही पनि गर्न सक्दैन। त्यसैले हेर, बाल्य अवस्था अज्ञानमा बित्छ, अलि ठुलो भयो व्यक्तिले सही गलत छुट्याउन सक्ने अवस्था हो, त्यति बेला पनि क्रीडा गरेर बित्छ, हाँसो मजाक गर्दै बित्छ। पुरुषले एउटा केटाले केटीलाई हेर्छ, केटीले केटालाई हेर्छ, दुवैले एक अर्कोको शरीरको चर्चा गर्दै बसिरहेको हुन्छ। यस्तो अवस्थामा बित्छ। बुढेसकाल भयो, बुढेसकालमा वृद्धावस्थाले ग्रस्त हुन्छ, रोग व्याधिहरूले ग्रस्त हुन्छ शरीर, केही पनि गर्न सक्ने सामर्थ्य इन्द्रियहरूमा हुँदैन। तब त्यस्तो अवस्थामा कसरी गर्न सक्छ भक्ति? कसैले गर्नै सक्दैन। दुरापुरेण कामेन मोहेन च बलीयसा शेषं गृहेषु सक्तस्य प्रमत्तस्यापायतिः। यहाँ के भन्नुहुन्छ भन्दा, जुन एउटा कौमार अवस्था पार गरिसकेपछि र वृद्धावस्था भन्दा अगाडिको बीचको अवस्था छ नि, यौवन अवस्था, त्यो यौवन अवस्था, त्यसमा के हुन्छ त समस्या भन्दा, कहिले पनि पुरा नहुनेवाला अनेकौं कामनाहरू, दुरापुरेण कामेन मोहेन च बलिएसा, अत्यन्त बलवान काम इच्छाहरू, किनकि त्यही समयमा आउँछ नि त जुन समय हाम्रो छ अहिले, करियर बनाउने। यसैलाई भन्नुहुन्छ दुरापुरेण कामेन, कहिले पनि पुरा नहुने कामनाहरू। अब यी कामना पुरै हुँदैन नि। हेर्नुहोस्, यत्रो समयसम्म पढेर आयो, स्कुल कलेजहरू पार गरेर आयो, अब त ठिक होला भनेको अब झन् कामनाहरू बढ्दैछन्। परिवारका कामनाहरू पनि हाम्रो टाउको माथि छन्, समाजका कामनाहरू पनि हाम्रो टाउको माथि छन्। अब यो कहिले पनि पुरा हुँदैन। बलिएसा भन्नुहुन्छ, अत्यन्त बलवान कामहरूले। अनि त्यसपछि के भन्नुहुन्छ, शेषम गृहेषु सक्तस्य प्रमत्तस्यापयातिः। अनि केही समयपछि विवाह इत्यादि गर्छ, विवाह गरेर गृहस्थ जीवनमा प्रवेश गर्छ, अनि गृहेषु सक्तस्य, गृहस्थ जीवनको आसक्तिमा प्रमत्तस्यापयातिः, प्रमत्त भएर आफ्ना दिनहरू बिताउन थाल्छ। किनकि प्रमत्त के कारणले हुन्छ भन्दा, गृहस्थीका कार्यहरू गर्नु पर्यो, गृहस्थ जीवनमा रहेपछि आफ्नो पत्नीका इच्छाहरू पुरा गर्नु पर्यो, पुत्र पौत्र इत्यादिका इच्छाहरू पुरा गर्नु पर्यो। त यसमा प्रमत्त भएर व्यक्ति चाहिँ बाँधिन पुग्छ। त्यसैले हे मित्र हो, तिमीहरूले यो सबै कुराहरूको चिन्तन नगर, भगवानको भक्ति गर भन्ने हुनुहुन्छ। को गृहेषु पुमान् शक्तमात्मान जितेन्द्रियः स्नेह पाशे दृढे बद्धमुत्साहेत विमोचितुम्। हे दैत्य बालकहरू, जसका इन्द्रियहरू आफ्नो कन्ट्रोलमा छैनन्, आफ्नो वशमा छैनन्, त्यस्तो को व्यक्ति होला, त्यस्तो को व्यक्ति होला जसका इन्द्रियहरू आफ्नो कन्ट्रोलमा छैनन् र गृहस्थ जीवनमा प्रवेश गरेको छ र उसले आफूलाई त्यो गृहस्थबाट छुट्याउने प्रयास गर्न सकोस्। अर्थात् यहाँ के भन्न खोज्नु भएको भन्दा, जो अजितेन्द्रिय व्यक्ति छ, जसले आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राख्ने अभ्यास गरेकै छैन कहिले, त्यस्तो अजितेन्द्रिय व्यक्ति यदि गृहस्थ जीवनमा प्रवेश गर्यो भने पनि त्यो व्यक्ति त्यो गृहस्थ जीवनबाट निवृत्ति हुने कहिले पनि इच्छा नै गर्दैन। उसले त्यही ऊ आसक्तिहरूमा रमाउन थाल्दछ। जति बुढो हुँदै जान्छ त्यति उसका आसक्तिहरू पनि बढ्दै जान्छन्। त्यसैले त्यहाँबाट निस्किने इच्छा नै गर्न सक्दैन उसले। तसर्थ यहाँ प्रहलादजीले के भन्नुहुन्छ आफ्नो मित्रहरूले भन्दा, हे मित्र हो, समय रहँदै आफ्ना इन्द्रियहरूलाई पनि नियन्त्रण गर्ने अभ्यास गर। इन्द्रियहरूलाई जथाभावी विषय भोगमा नलगाऊ। यी इन्द्रियहरू विषय भोग गर्नको लागि होइनन्। यी इन्द्रियहरू भुत्ते छन्। अहिले इन्द्रियहरू हाम्रा रोगी छन्। यी रोगी इन्द्रियहरूले संसारका विषय भोग गर्यो भने त्यति नै हामी संसारमा बाँधिँदै जान्छौँ। त्यसैले भोग नगर। अनि तिमीहरूले सोचौला कि इन्द्रिय चाहिँ चञ्चल छन्, यसो गृहस्थ जीवनमा गयो भने इन्द्रियहरू नियन्त्रण हुन्छन् कि भनेर होइन। चञ्चल इन्द्रियलाई नियन्त्रण गर्नको लागि गृहस्थ जीवन हुँदै होइन वास्तवमा। जसका इन्द्रियहरू अत्यन्त चञ्चल छन्, बलवान छन्, नियन्त्रणमा छैनन्, त्यो व्यक्ति गृहस्थमा गयो भने झन् विषय बन्न पुग्छ। तर जसले आफ्ना इन्द्रियहरूलाई किञ्चित पनि नियन्त्रण गर्न सिकेको छ पहिलेदेखि, त्यसको प्रशिक्षण लिएको छ, त्यस्तो व्यक्ति यदि गृहस्थ जीवनमा गयो भने संयम युक्त जीवन बिताउन सक्छ, संयम सदाचार युक्त हुन सक्छ र उसले समय आइसकेपछि उचित समयमा गृहस्थका सबै जिम्मेवारीहरूबाट आफूलाई अलग राख्न पनि समर्थ हुन सक्छ वास्तवमा।
यही कुरा यहाँ भन्न खोज्दै हुनुहुन्छ। कोन्वर्थ तृष्णां विसृजेत् प्राणेभ्योऽपि यैप्सितः यं क्रीडात्य शुभिः पृष्ठैस्तस्करः सेवको वणिक्। अनि यहाँ भन्दै हुनुहुन्छ, हेर जसलाई चोरहरूले, सेवकहरूले अनि व्यापारीहरूले पनि सबै व्यक्तिहरूले आफ्नो प्राणको बाजी लगाएर पनि सङ्ग्रह गर्दछन्। जसलाई भनेको कसलाई त? धनलाई, पैसालाई। चोरले पनि आफ्नो प्राणको बाजी लगाएर पैसालाई सङ्ग्रह गर्दछ भने एउटा गृहस्थ व्यक्तिले पनि आफ्नो प्राणको बाजी लगाएर धनको सङ्ग्रह गर्दछ। सबैले प्राणको बाजी लगाएर धनलाई सङ्ग्रह गर्दछन् र सबैको अत्यन्त वाञ्छित वस्तु हो धन भनेको। सबै चाहन्छन् पैसा होस् भनेर। भने आफ्नो प्राणको बाजी लगाएर कमाएको धन, एक एक पसिनाका थोपाहरू चुहाएर कमाएको धन, हे मित्र हो, कसले छोड्न सक्छ त्यो धनको तृष्णालाई? त्यो धनको आसक्तिलाई कसले छोड्न सक्छ? त्यसैले हे मित्र हो, तिमीहरूले त्यस्तो नसोच। तिमीहरू अझै यी सबै सांसारिक कुराहरूलाई बुझ्न सक्ने भएका छैनौ। मेरो कुरालाई मान, संसारिकतामा अल्झिएर तिमीहरू बस्ने इच्छा नगर भनेर बडो रमाइलो कुरा भन्नुहुन्छ। अनि तब मित्रहरूले भन्छन्, होइन प्रहलाद, तिमी किन यस्तो विपरीत कुरा गरेको? विवाह गरिसकेपछि पनि त व्यक्ति बिस्तारै बिस्तारै निवृत्ति मार्गमा जान सक्छ नि, है? यो पनि त एउटा विधि छ, विवाह गर्नु, विवाह गरिसकेपछि बिस्तारै निवृत्ति मार्गमा जानु, गृहस्थ जीवनको कर्तव्यहरूबाट अवकाश लिनु सही समयमा, यो पनि त एउटा विधि छ। भने विवाह इत्यादिमा जानुमा के दोष छ र त्यस्तो? यस्तो प्रश्न गरे। तब प्रहलादजीले भन्नुहुन्छ, हेर्नुहोस् है, म फेरि हजुरहरूलाई सम्झाउन चाहन्छु, गृहस्थ जीवनबाट भगवानको प्राप्ति हुन्छ हुँदैन यो अलग विषय हो, होइन? तर प्रहलादजीले जुन उपदेश गर्दै हुनुहुन्छ यी सबै निवृत्ति परक उपदेशहरू छन्, वैराग्य परक उपदेशहरू छन्। यसलाई हामी बुझ्नुपर्छ। तब प्रहलादजीले भन्नुहुन्छ, कथम प्रियाय अनुकम्पिताय सङ्गम रहस्यम रुचिरांश मन्त्रान् सुहृत्सुच स्नेहसितः शिशूनां कलाक्षराणाम् अनुरक्त चित्तः। हे मेरा मित्र हो, कथम प्रियाय अनुकम्पिताय सङ्गम रहस्यम रुचिरांश मन्त्रान्। जो व्यक्ति आफ्नी प्रियतमा पत्नीसँग एकान्तमा सहवास गर्दछ अनि आफ्नी पत्नीसँग अत्यन्त प्रेमले कुरा गर्दछ, एकान्तमा मिठा मिठा कुराहरू गर्दछ, अनुकम्पिताय, बडो अनुकम्पा गर्दै पत्नी बोल्न थाल्दछिन् आफ्नो पतिसँग, सङ्गम रहस्यम रुचिरांश मन्त्रान्, अत्यन्त रुचि लाग्ने, कानले सुन्दाखेरि अत्यन्त प्रिय लाग्ने रुचिकर मन्त्रहरू बोल्न थाल्छिन्, रुचिरांश मन्त्रान्। बडो व्यङ्ग्य गर्नुहुन्छ प्रहलादजीले। के भन्नु, 5 वर्षको प्रहलादजी, ब्रह्मचारी प्रहलादजी हुनुहुन्छ, तर गृहस्थको सबै एकान्तिक कुराहरू उहाँलाई थाहा छ। क्या यो हो भक्तिको महिमा। हेर्नु, तपाईँले भगवानको आश्रय लिनुहोस्। कतिपय व्यक्तिहरू सोध्छन् कि ओहो, सन्यासी भइयो, ब्रह्मचारी भइयो भने त यो अनुभव नै नहुने रहेछ नि त जीवनमा, त्यो त छुट्ने भयो नि त जीवनबाट अनुभव, स्त्री सङ्घको अनुभव भनेर सोध्छन् कि कोही कोहीले। अरे बाबा, तपाईँले पूर्ण रूपले भगवानको आश्रय लिनुहोस्, सबै अनुभव, ज्ञान विज्ञान तपाईँको अगाडि हृदयमा प्रकाशित हुन्छ। हेर्नुहोस् यहाँ प्रहलादजीलाई, प्रहलादजी 5 वर्षको व्यक्ति हुनुहुन्छ, तर एकान्तमा गृहस्थले के गर्छन् भन्ने कुरो यहाँ भन्दै हुनुहुन्छ। ल, कस्तो मजाले भन्नुहुन्छ यहाँ, रुचिरांश मन्त्रान्, एकान्तमा आफ्नी प्रिय पत्नीसँग आलिङ्गन गर्दै बसेको गृहस्थ उनको आँखामा आँखा मिलाएर हेर्न थाल्दछ, बडो कृपा गर्दछ आफ्नी पत्नीलाई, उनले गरेको त्यागको कुरालाई हेर्दछ। ओहो, मेरो लागि आफ्नो घर परिवार छोडेर आई यसले, मेरो लागि, केवल मेरो लागि। हेर त, स्त्रीहरूको त्याग धेरै ठुलो हुने गर्दछ, पुरुषले त के त्याग नै गर्नु पर्दैन, विवाह गर्दा त सबै त्याग स्त्रीहरूले त गर्छन् नि। त उसले गरेको त्यागलाई सम्झिन्छ, मेरो लागि छोडेर आएपछि। अनि एकान्तमा मिठा मिठा कुरा गर्दछन्, रुचिरांश मन्त्रान्, बडो सुन्दर सुन्दर रुचि लाग्ने मन्त्रहरू बोल्छिन् भनेको यस्तो यस्तो कुराहरू भन्छन् कि ती मन्त्रहरू सुनेर मन्त्रमुग्ध हुन्छ त्यो गृहस्थ कामी पुरुष। सङ्गम रहस्य रुचिरांश मन्त्रान् सुहृत्सुच स्नेहसितः शिशूनाम्। अनि त्यसपछि आफ्ना आफन्तीहरू, आफ्ना मित्र बान्धवहरू, सुहृतहरू, स्नेहसितः शिशुनाम, र सन्तानहरू जन्म लिइसकेपछि आफ्नो पुत्र अथवा पुत्री होस्, जो भए पनि, अनि उनीहरू कलाक्षराणाम अनुरक्त चित्तः। कलाक्षराणाम भनेको तोत्ले तोत्ले बोली बोल्न सुरु गर्दछन् बच्चाहरू, तोत्ले तोत्ले बोली बोल्दै बाबा आमा मामा भन्न सुरु गर्दछन्। त्यो कुरा सुनेपछि अनुरक्त चित्तः, आफ्नो चित्त पूर्ण रूपले अनुरक्त आसक्त भएर चाहिँ उनीहरूको त्यो मधुर बाणीमा फस्न पुग्दछ।
त यस्तो प्रकारले आफ्नो पत्नीमा आफ्नो पुत्रमा प्रश्न पुग्दछ। त्यसैले हे मित्र हो, त्यस्तो क्षेत्रलाई तिमीले कसरी छोड्न सक्छौ? छोड्न सक्दैनौ तिमीहरूले। गाह्रो छ तिमीहरूलाई, किनभने तिमीहरू असुर बालकहरू हौ। असुर बालकहरू भएको हुनाले तिमीहरू जन्मैदेखि नै स्वतः इन्द्रिय भोगतिर आकृष्ट छौ। तिमीहरूले गृहस्थ छोडेर चाहिँ एउटा वैराग्यको मार्गमा जाने भन्ने कुरा चाहिँ तिमीहरूले सोच्दै नसोच भनेर भन्न खोज्नु भएको छ। अगाडि भन्नुहुन्छ, पुत्रान् स्मरस्ता दुहित्रे हृदया भातृन् स्वश्रीवा पितरौ च दीनौ गृहान् मनोज्ञोरु परीक्षा दशंस वृत्तिश्च कुल्या पशुभृत्य वर्ग्यान्। अब हेर हे मित्र हो, पुत्रान् स्मरताम दुहित्री हृदया। एउटा पितालाई सबैभन्दा प्रिय आफ्नी पुत्री हुने गर्छ र भन्नुहुन्छ दुहित्री हृदया। ससुराल गइसकेकी आफ्नी प्रिय पुत्रीहरूलाई सम्झेर, आफ्नी पुत्रीहरू अब 2-4वटा पुत्री छन् भने पनि उनीहरूलाई सम्झिँदै, एउटी पुत्री थिए भने पनि उसलाई सम्झिँदै एकान्तमा बसेर रुन थाल्दछ पिता। के गर्यो भने उसलाई सुख दुःख कस्तो छ भनेर, होइन। अनि माता पिता आफ्ना दाजुभाइहरू सबै सामग्रीहरू, सुन्दर सामग्रीहरू, घरका सामग्रीहरूसँग घेरिएर, त्यस्तै गरेर गृहान मनोज्ञोरु परिच्छदांश वृत्तिश्च कुल्या पशुभृत्य वर्ग्यान। आफ्नो मनलाई अत्यन्त आनन्द दिने, रमाइलो दिने खालका घरका सम्पूर्ण सामग्रीहरू, दराज फर्निचरहरू, त्यस्तै गरेर घरका अन्य अन्य वस्तुहरू भयो, मोबाइल ल्यापटपहरू भयो, यी सबै कुराहरू, यी सबै चिजले मनलाई एक किसिमको मनोरञ्जन दिने गर्दछन्। वृत्तिश्च कुल्या पशुभृत्य वर्ग्यान। पशुहरू, पशु भनेको घरको बाइकहरू, कारहरू, यी सबै कुराहरू यति धेरै चिजले घेरिएर रहन्छ। हे मेरा मित्र हो, गृहस्थ जीवनमा व्यक्ति, तिमीहरूले कसरी छोड्न सकौला त्यो सबै कुरालाई? विचार गर। तिमीहरूले छोड्न सक्दैनौ हे मित्र हो। त्यजेत कोशस कृतिवेहमानः कर्माणि लोभाद् अवितृप्त कामः औपस्त्यजह्यं बहुमन्यमानः कथं विरज्येत दुरन्त मोह। हे हे मित्र हो, तिमीहरूले रेशमको किरा देखेका छौ? सोध्नुभयो। मित्रहरूले भन्नुभयो देखेका छौ रेशम। त्यसले के गर्छ भन्दा आफ्नो सन्तानको लागि, आफ्ना बच्चाहरूको लागि भनेर, लार्भाको लागि उसले शरीरबाट 100औं गज लामो रेशमको धागो उत्पादन गर्दछ। त्यो कोकुन बनाउँछ उसले। त्यो कोकुन भनेको नै त्यही रेशमको धागो त हो। कोकुन बनाउँदछ, तर यसरी बनाउँदा बनाउँदै जाँदाखेरि उसले त्यहाँबाट आफू बाहिर निस्किने ठाउँ पनि राख्न बिर्सिन्छ। बनाइराख्छ, आफू बाहिर निस्किने ठाउँ त बनाउनु पर्थ्यो, तर बनाउँदैन उसले। अनि अन्तिममा त्यही कोकुनभित्र निसासिएर मर्न पुग्दछ त्यो रेशमको किरो। त्यस्तै प्रकारले कोशस कृदि वेहमानः कर्माणि लोभाद् अवितृप्त कामः। त्यस्तै गरेर एउटा संसारी व्यक्ति जो गृहस्थमा अल्झिएको छ, उसका तृप्ति नभएका कामनाहरूलाई पुरा गर्नको लागि उसले आफ्नो गृहस्थको क्षेत्रलाई विस्तार गर्दै जान्छ, विस्तार गर्दै जान्छ, विस्तार गर्दै जान्छ। अझै धन कमाऊ, अझै धन कमाऊ, अझै सङ्ग्रह गरौँ भन्दै जान्छ। औपस्त्य जह्यम बहुमन्यमान। अनि के सोच्न पुग्छ भने केवल औपस्त्य, उपस्थ भनेको जनेन्द्रिय, जह्यम, जह्यम भनेको जिब्रो, जिब्रो र जनेन्द्रियको सन्तुष्टिलाई नै उसले बहुमन्यमान, सबैभन्दा ठुलो आनन्द हो भन्ने सोच्न पुग्दछ। जनेन्द्रियलाई सन्तुष्टि गर्न पायो र जिब्रोलाई मिठो मिठो खान दिएर सन्तुष्टि गर्न पायो। यसैलाई नै जीवनको सर्वोच्च लाभ हो, सर्वोच्च आनन्द हो भनेर सोच्न पुग्दछ। र अन्तिममा भन्नुहुन्छ कथम विरज्येत दुरन्त मोह। हे मित्र हो, यस्तो दुरन्त मोह, त्याग्नै नसकिने मोहलाई कसरी तिमीहरूले त्याग्न सक्दछौ? त्याग्न सक्दैनौ। त्यसैले चिन्तन नै नगर त्यताको। कुटुम्ब पोषाय वियन् निजायोर न बुध्यते अर्थम विहतम प्रमत्तः सर्वत्र तापत्रय दुःखितात्मा निर्विद्धते न स्वकुटुम्ब रामः। यहाँ भन्नुहुन्छ कुटुम्ब पोषाय वियन निजायु, निज आयु वियन कुटुम्ब पोषाय। आफ्ना कुटुम्बीहरूको, आफ्ना सन्तानहरूको पालन पोषण गर्नको लागि, यो मेरो कुटुम्ब हो, यो मेरो पुत्र हो, यो मेरो पुत्री हो, यो मेरो आफन्त हो भन्ने भावमा यति रमाउन थाल्दछ कि तिनीहरूकै पालन पोषण गर्नको लागि आफ्नो अमूल्य समयलाई गुमाइदिन्छ, अमूल्य समयलाई नाश गरिदिन्छ, आफ्नो आयुलाई नाश गर्छ। निज आयु, आफ्नो आयुलाई। न बुध्यते अर्थम विहतम प्रमत्तः। पागल जस्तो बनेर उसले सोच्दै सोच्दैन कहिले पनि ओहो
मेरो जीवनको उद्देश्य त संसारबाट निस्किनु हो, संसारलाई बढाउनु होइन। यो सबै कुरालाई उसले कहिले सोच्न पनि सक्दैन। आफ्नो अमूल्य समय यिनीहरूकै पालन पोषणमा बिताइदिन्छ। त यसको यस्तो प्रमादको कुनै सीमा छ हे मित्र? विचार गर। त्यसलाई कहिले पनि सुख मिल्दैन। फेरि यस्तो होइन कि त्यो सबै गर्नाले उसलाई एकदम आनन्द सुखको प्राप्ति भएको छ, होइन। सर्वत्र तापत्रय दुखितात्मा, चारैतिरबाट तीन तापहरूले दुखी भइराखेको हुन्छ। आदि दैविक, आदि भौतिक र आध्यात्मिक क्लेशहरूले जस उसलाई सताइराखेका हुन्छन्। त्यो पालन पोषण गर्दा गर्दै कहिलेकाहीँ उसका पुत्र पौत्र इत्यादिले पनि उसलाई अनेकौँ नराम्रो वचनहरू लगाउँछन्, अनेक प्रकारका दुःखहरू सहन्छ। तर पनि निर्विद्यते न स्वकुटुम्ब राम, आफ्नो कुटुम्बमा यति रमाइरहेको हुन्छ कि उसलाई यति दुःखहरू आउँदा आउँदै पनि कहिले पनि वैराग्य चाहिँ आउँदैन। कहिले पनि वैराग्य आउँदैन उसलाई, होइन। जस्तो मैले, मेरो एकजना दाइ हुनुहुन्छ के, उहाँ चाहिँ एकदम जो सानै उमेरमा विदेश जानुभयो। सानै उमेरमा भन्नुको अर्थ हो अब जुन 18-19 वर्षको उमेरमा उहाँ चाहिँ विदेश जानुभयो। विदेश गएर उहाँले चाहिँ कमाउनु भयो। उहाँ मुनि दुईवटा भाइहरू थिए र एउटा बहिनी पनि थिए। विदेश जानुभयो, कमाउनु भयो, त्यहाँबाट पैसा पठाउन सुरु गर्नुभयो। एकदम मेहनत गर्नुभयो उहाँले, होइन। 18-19 घन्टाको ड्युटी गर्नुहुन्थ्यो। एकै ठाउँमा उभिएर सेक्युरिटी गार्डको यस्तो काम थियो उहाँको। यसरी गर्नुभयो। 7-8 वर्ष बस्नुभयो। 7-8 वर्ष बस्नुभयो। 7-8 वर्ष बसिसकेपछि नेपाल आउनुभयो। उहाँहरूले पठाएको पैसाबाट चाहिँ उहाँका भाइ बहिनीहरू सबैले पढे, अगाडि बढे, होइन। अनि अन्तिममा यो दाइले विवाह गर्नुभयो। विवाह गरिसकेपछि घर चलाउन सुरु गर्नुभयो। अब दुर्भाग्यवश यस्तो श्रीमती परे कि श्रीमतीले उहाँको मासु खान सुरु गरे कि, लिटरली एकदम यति दुःख दिन थाले कि घरमा चारैतिरबाट एकदम, अब के भन्ने, यो सबै मैले पनि भोगेको कन्डिसन हो, होइन। उहाँहरूसँग बसेको थिएँ म, उहाँहरूको त्यो कन्डिसन मैले देखेको क्या त्यो टाइममा, त्यो भोगेको मैले। यति कठिन स्थिति थियो कि अब घरमा अरू कोही पनि बस्न नसक्ने भयो। सबजना दाजुभाइहरू बिस्तारै बिस्तारै छुट्टिन थाले। त्यो दाइलाई पनि यति कठिन भयो, यति गाह्रो भयो। र जसो जसो गरेर उहाँको एउटा छोरी जन्मेको थियो। अहिलेसम्म पनि यस्तो स्थिति छ। अब त्यो दाइको उमेर लगभग लगभग अब 40 वर्षतिरको उत्तरार्धतिर लागिसक्यो। अहिलेसम्म पनि यति कठिनाइ छ, यति कठिनाइ छ कि उहाँको पुरा जीवन दुःखै दुःख दुःखै दुःख दुःखै दुःखमा बित्यो क्या, होइन। एउटा समयमा आफ्ना भाइ बहिनीहरूलाई पढाउने जिम्मेवारी लिनुभयो, दुःख गर्नुभयो। आएर विवाह गरेर सुख होला भनेको त झन् अब कस्तो कर्मको खेल है। यस्तो श्रीमती परिदियो कि झन् दुःख थप्यो कि, अब सुख होला भनेको झनै दुःख थप्यो। बेकारमा बिहे गरेछु मैले, ओहो भनेर पश्चाताप गर्नुहुन्छ, झन् दुःख थप्यो। यति कठिन। अब हेर्नु, हजुरहरूलाई थाहा छैन, यदि कोही विवाहित हुनुहुन्छ भने बुझ्नुहुन्छ। यदि श्रीमती तपाईँको जीवनमा यदि श्रीमती तपाईँको अनुसार चल्ने खालको पर्यो भने किञ्चित किञ्चित मात्रामा तपाईँले आफ्नो गृहस्थ जीवनलाई चलाउन सक्नुहुन्छ सफलतापूर्वक। तर यदि तपाईँको श्रीमती तपाईँको हातभन्दा बाहिरको पर्यो भने विश्वास गर्नुहोस्, तपाईँ नरक जानै पर्दैन। यही नरकको साक्षात् दर्शन तपाईँलाई प्राप्त हुन्छ, होइन। नरकमा पनि त्योभन्दा धेरै दुःख हुँदैन। यो चाणक्यले पनि आफ्नो नीतिशास्त्रमा भन्नुभएको छ। त्यसैले बडो कठिन छ स्थिति, हेर्नुहोस्। त्यसैले तपाईँहरूलाई पनि म के सुझाव दिन्छु भने कहिले पनि विवाह इत्यादि कार्यहरू गर्दाखेरि 10-15 दिनको, 2-4 दिनको, 2-4 वर्षको त्यो यसो छेडिक बाह्य लभ प्रेम भन्छन् नि, त्यो कुरालाई नहेर्नु होला। लभ म्यारेज त पहिलो कुरो गर्दै नगर्नुहोस् कसैले पनि, होइन। लभ म्यारेज भन्ने कुरा गर्ने त्यति उपयुक्त होइन। मागेर गर्नुहोस्, तर पनि स्वभावहरू हेरेर, होइन, उसको कुल खानदान हेरेर, यो सबै कुराहरू हेरेर विचार गर्नुहोस्। जो केटीसँग विवाह गर्न जाँदै हुनुहुन्छ पहिला उसकी आमालाई हेर्नुहोस् तपाईँहरू। आमाको संस्कार कस्तो छ? आमाको संस्कार यदि ठिक छ भने छोरीको संस्कार पनि ठिक छ। यो कुरा बुझ्नुपर्छ क्या। यी व्यवहारिक कुराहरू हुन्, होइन। व्यवहारिक कुराहरूलाई पनि हामीले बुझ्नु जरुरी छ। त यस्तो प्रकारले यहाँ बताउनुहुन्छ, चारैतिरबाट दुःख हुँदा हुँदै पनि व्यक्ति। अनि फेरि त्यो दाइलाई मैले बिस्तारै अलिअलि भक्तिको कुराहरू पनि बताएँ, तर पनि उहाँलाई केही इन्ट्रेस्ट चाहिँ छैन कि। ठ्याक्कै यही कुरा भन्नुहुन्छ यहाँ प्रहलाद महाराजले कि न निर्विद्यते स्वकुटुम्ब राम। यति धेरै दुःखहरू हुँदा हुँदै पनि ऊ आफ्नो कुटुम्ब परिवारहरूबाट उसले आफ्नो मनलाई वैराग्यतिर लगाउनै सक्दैन, लगाउँदैन। त्यसैले भन्नुहुन्छ प्रहलादजीले, हे मित्र हो, तिमीहरू कसरी निस्किन सक्छौ त्यहाँबाट? निस्किन सक्दैनौ। तिमीहरू बुझ्ने प्रयास गर। यो सबै संसारको रीति हो।
हेर प्रहलादजीले एकदम सिधा स्पष्ट कुरा भन्नुभएको छ, त्यो मिलाएर कुरा गर्ने यताउता होइन, ठिक छ होइन, त्यस्तो होइन, सिधा कुरा। वित्तेषु विनिविष्ट चेता विद्वांस दोषम परवित्त हरतु प्रत्येह चाथाप्य जितेन्द्रियस्त दशन्त कामो हरते कुटुम्बी। के भन्नुहुन्छ? बडो रमाइलो कुरा भन्नुहुन्छ, कस्तो विडम्बनाको कुरा हो। आफ्ना कुटुम्बीजनहरूको ममताको डोरीमा बाँधिएर यति असावधान हुन्छ त्यो व्यक्ति, उसको मन धनको चिन्ताले सदैव डुबिराखेको हुन्छ, जति बेला पनि धनकै चिन्तन गरिराखेको हुन्छ उसले, जति बेला पनि। अनि त्यो अवस्थामा के हुन्छ त भन्दा धनको आर्जन गर्नको लागि उसले अनेकौं प्रकारका गैर कानुनी कामहरू, धर्म विरुद्ध कामहरू गर्न सुरु गर्दछ, आफ्ना त्यही परिवारको पालन पोषण गर्नको लागि। हेर्नुहोस् है, जुन परिवारले उसलाई यति अथाह दुःख दिइरहेको छ, त्यही परिवारको पालन गर्नको लागि उसले अधर्मयुक्त धन आर्जन गर्न सुरु गर्छ, आफ्नो जीवनलाई पनि नारकीय बनाउन सुरु गर्दछ। कहिले पनि त्यहाँबाट वैराग्य नै हुँदैन। बडो विचित्रको छ यो संसार हे मित्र हो। विद्वान पित्थम दनुजा कुटुम्बम पुष्णन स्वलोकाय न कल्पते वै यह स्वीय पारक्य विभिन्न भाव स्तमः प्रपद्येत यथा विमूढः। हे मित्र हो, जो व्यक्तिले यस्तो प्रकारले आफ्ना कुटुम्बीहरूको केवल पेट पाल्नको लागि नै अधर्म आचरण गरिरहेको छ, कहिले पनि भगवानको भजन गर्दैन, कहिले पनि भगवानको भजन नै गर्दैन व्यक्तिले, भलै त्यो विद्वान नै किन नहोस्, लौकिक ज्ञान उसलाई अत्यन्त उच्च स्तरको प्राप्त भएको नै किन नहोस्, त्यसले कहिले पनि भगवानलाई प्राप्त गर्न सक्दैन, कहिले पनि प्राप्त गर्न सक्दैन। अनि त्यो व्यक्ति म र मेरो इत्यादिको संसारको द्वैत प्रपञ्चमा अल्झिरहन्छ, त्यहाँबाट बाहिर उसले सोच्नै सक्दैन, यो मेरो परिवार, मेरो परिवार खुसी हुनु पर्यो, म पनि खुसी हुनु पर्यो, बस यति काम। धेरैभन्दा धेरै सोचेछ भने यति मात्रै सोच्छ उसले, म पनि खुसी हुनु पर्यो, मेरो परिवार पनि खुसी हुनु पर्यो, यति मात्रै सोच्न पुग्दछ, अरू उसलाई केही कुराको पनि मतलब हुँदैन। यतो न कश्चित् क्वच कुत्रचिद् वा दीनः स्वमात्मनमलं समर्थः विमोचितुं कामदृशां विहार क्रीडा मृगो यन्निगडो विसर्ग। अनि त्यसपछि त्यो गृहस्थ व्यक्ति कस्तो हुन्छ भने आफ्ना कुटुम्बीहरूको पालन पोषण गर्दै आफ्नी पत्नीका इच्छाहरू पुरा गर्दा गर्दै गर्दा गर्दै क्रीडा मृग बन्न पुग्दछ। क्रीडा मृग भनेको के हो भन्दा जसरी कुनै जनावरलाई आफ्नो इच्छाले नचाउन सक्छ नि व्यक्तिहरूले, जसरी एउटा चटकेले बाँदरलाई नचाउँछ नि, त्यस्तै प्रकारले स्त्रीहरूको हातको क्रीडा मृग बन्न पुग्दछ त्यो व्यक्ति, क्रीडा मृग बन्न पुग्दछ। अनि कस्तो तरिकाले भन्दा त्यो गृहस्थका हात खुट्टाहरू चारैतिरबाट जन्जिरले बाँधिएका हुन्छन्, जन्जिरले, केका जन्जिर? आसक्तिका जन्जिरहरूले। अनि ती आसक्तिका जन्जिरले जता जता उसले डोर्याउँछन् त्यता त्यता ऊ डोरिन पुग्दछ। कहिले पनि उसले परमार्थको विषयमा चिन्तन नै गर्नै नै पाउँदैन, उसले गर्न सक्नै सक्दैन। हजुरहरूले पनि हेर्नुहोस् न संसारका मान्छेको स्थिति कस्तो छ वास्तवमा, कस्तो विचित्रको स्थिति। चिन्तन उनीहरूको पुग्दै पुग्दैन त्यहाँसम्म कि ओहो यो संसार छोड्नुपर्छ भनेर कहिले पनि त्यहाँसम्म चिन्तन पुग्दैन। त्यसैले ततो विदुरात् परिहृत्य दैत्या दैत्येषु सङ्गम विषयात्मकेषु उपेत नारायण आदि देवम समुक्त सङ्गै ऋषितोपवर्गः। त्यसैले हे मेरा मित्र हो, हे मित्र हो, म तिमीहरूलाई भन्दैछु यो विषयासक्त दैत्यहरूका सङ्गबाट तिमीहरू टाढा बस। यी दैत्यहरूका सङ्ग नगर तिमीहरू, यद्यपि तिमीहरू पनि दैत्य बालक हो, तर पनि तिमीहरू सुध्रिन सक्ने सम्भावना छ। सङ्ग दोषबाट बच। राम्रो व्यक्तिको सङ्ग गर्यो भने तिमीहरूमा पनि साधुता आउँछ, साधुताले तिमीहरूलाई संसारबाट पार गराउँछ। तर दैत्यहरूको सङ्ग गरिराख्यो भने तिमीहरूमा पनि दैत्य गुणहरू बढ्न थाल्नेछन्। टाढैबाट छोडिदियो यो दैत्यहरूको सङ्गलाई। अब के गर त भन्दा उपेत नारायण आदि देवम, आदि पुरुष भगवान नारायणको शरण ग्रहण गर। हेर्नु स्पष्ट कुरा, सिधा कुरा, यताउता दायाँ बायाँ होइन। प्रहलादजीले भन्नुहुन्छ आदि पुरुष भगवान नारायणको शरण ग्रहण गर, किनभने जो व्यक्तिले संसारका आसक्तिहरूलाई छोडेका छन् ती महात्माहरूका उहाँ नै परम प्रियतम र परम गति हुनुहुन्छ। समुक्त सङ्गै ऋषितोपवर्गः। जुन महापुरुषहरूले, जुन साधु सन्तहरूले संसारको आसक्तिलाई छोडेर
जङ्गलमा गएर एकान्त भावले चिन्तन गर्दछन् र आफ्नो अन्तःकरणमा प्रेमको तत्त्वलाई साक्षात्कार गर्दछन्, त्यही प्रेमका तत्त्वका मूर्तिमान स्वरूप नै ती आदि पुरुष भगवान नारायण हुनुहुन्छ। हेर्नु, प्रेमको स्वरूपलाई संसारी मान्छेले कहिले बुझ्नै सक्दैन। हुन त संसारका व्यक्तिले पनि प्रेमकै कुरा गर्छन्, प्रेमकै गीतहरू गाउँछन्, प्रेमकै फिल्महरू बनाउँछन्, प्रेमकै शायरीहरू बनाउँछन्। त्यस्तै गरेर संसारका सबै ममतालाई छोडेर गएका एकान्तमा भजन गर्ने साधु सन्तहरूले पनि प्रेमकै चर्चा गर्छन्। हेर्नु, फरक के छ त भन्दा संसारी व्यक्तिहरूले काम वासनाको क्रीडालाई नै प्रेम मान्ने भुल गर्दछन् भने जो संसारका सबै सम्बन्धहरूलाई छोडेर एकान्तमा गएर निष्प्रिय भएर सबै ममताहरूलाई त्याग गरेर भजन गर्नुहुन्छ, उहाँहरूले प्रेमको वास्तविक तत्त्वलाई साक्षात्कार गर्नुभयो। यदि प्रेम गर्नु छ भने संसारलाई छोड्नुपर्छ, यो सिधा अर्थ। प्रेमको तत्त्व संसारमा बसेर यी केटाकेटीसँगै बसेर त्यो तत्त्वलाई हामीले बुझ्न सक्दैनौँ, त्यो केवल काम वासनाको खेल हो। यदि हेर्नु, त्यसैले श्रील जगन्नाथ दास बाबुजी महाराज हेर्नुहोस् त, उहाँको फोटोमा हेर्नुहोस्, शरीरमा केवल कौपिन मात्रै छ, केही पनि छैन। तर प्रेम यस्तो छ हृदयमा कि साक्षात् देवताहरूका राजा इन्द्रले पनि उहाँको चरण धुली लिन अगाडि आउनुहुन्छ, चरण धुली उहाँलाई पनि दुर्लभ छ। यस्तो प्रेमले लबालब भरिएको छ हृदय। गौर किशोरदास बाबुजी महाराजले हेर्नु, के छ? केही पनि छैन, फक्कड महात्मा हुनुहुन्छ, तर हृदय यस्तो लबालब प्रेमले भरिएको छ, स्वयं भगवान कृष्ण पनि भमरा जस्तो बनेर त्यो हृदयको वरिपरि भुनभुनाइराख्नुहुन्छ। त्यो प्रेम के हो? यी महात्माहरूलाई थाहा छ प्रेम भनेको के हो। यदि कसैलाई जान्नु छ प्रेम भनेको के हो, वाट इज लभ, वाट इज लभ भन्छन् नि, अनेकौँ परिभाषाहरू दिएका छन् मानिसहरूले होइन, आफ्नो स्तरबाट। लभ मिन्स दिस, लभ भनेको यस्तो, प्रेम भनेको यस्तो। अरे यी संसारका यी विषय प्राणी, पामर प्राणीहरूलाई कहाँ थाहा छ प्रेम भनेको? प्रेम भनेको यदि बुझ्नु छ भने विरक्त सन्तहरूको हृदयमा गएर बुझ्नुहोस्, उहाँहरूको शरणमा पुग्नुहोस्, उहाँहरूको सेवा गर्नुहोस्, प्रेमको तत्त्व आफै प्रकाशित हुन्छ हृदयमा। त त्यसैले यहाँ प्रहलादजीले भन्नुहुन्छ, हे मेरा मित्र हो, जो समुक्तसँगै ऋषित्व अपवर्ग, जो मुक्तात्मा महापुरुषहरू हुनुहुन्छ, संसारको आसक्तिबाट टाढा रहनुभएका महापुरुषहरूका एकमात्र प्रियतम भगवान नारायण हुनुहुन्छ, उहाँको शरणमा जाऊ। न ह्याच्युतं प्रीणयतो वैह्यासुरात्मजः आत्मत्वात् सर्वभूतानां सिद्धत्वादिह सर्वतः भन्नुहुन्छ। हे मित्र हो, अनि फेरि ती भगवान कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँलाई प्रसन्न गर्नको लागि धेरै ठुलो परिश्रम केही पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन उहाँलाई प्रसन्न गर्नको लागि। तिमीहरूले यस्तो नसोच कि ओहो उहाँ त आदि पुरुष भगवान हुनुहुन्छ, मुक्त आत्माहरूका गति हुनुहुन्छ भने उहाँलाई प्रसन्न गर्नको लागि त धेरै ठुलो झन्डा गाड्नुपर्छ होला, धेरै हङ्गामा गर्नुपर्छ होला दुनियाँमा। होइन, धेरै परिश्रम केही पनि गर्नु पर्दैन, किनकि आत्मत्वात् सर्वभूतानां, सिद्ध रूपमा उहाँ सबैको आत्मस्वरूप हुनुहुन्छ, आत्मीय हुनुहुन्छ। आत्मीय मात्रै नभएर आत्मरूप पनि हुनुहुन्छ उहाँ। उहाँलाई केवल तिमीले चिन्ने प्रयास गर, स्वयं सिद्ध वस्तु हुनुहुन्छ उहाँ। ब्रह्माजीदेखि लिएर परावरेषु भूतेषु ब्रह्मास्तस्थावरादिषु भौतिकेषु विकारेषु भूतेष्वथ महत्सु च। ब्रह्माजीदेखि लिएर सानो एउटा घाँसको त्यान्द्रोसम्म साना ठुला सबै प्राणीहरू जसका शरीरहरू पञ्चभूतहरूले बनेका छन्, ती सबैमा एक रसले, एक रूपले अन्तर्यामी भएर विराजमान हुनुहुन्छ। उहाँले सम्पूर्ण सौन्दर्य, माधुर्य र ऐश्वर्यको खानी हुनुहुन्छ वास्तवमा। त्यस्तो परमेश्वर भगवान श्रीमन नारायणको आश्रय ग्रहण गर। गुणेषु गुणसाम्ये च गुणभेद एकरे तथा एक एव परो ह्यात्मा भगवान ईश्वरोऽव्ययः। ओहो, हे मेरा मित्र हो, यो संसारको कुरामा धेरै आसक्त नहो। गुणहरूले क्रिया गरिराखेका छन्, सत्वगुण, रजोगुण, तमोगुणले। तिमीहरूले क्रिया गरेका होइनौ, तिमीहरू आफ्नो क्रियाबाट निश्चेष्ट भएर केवल आफ्नो परमेश्वर भगवान नारायणको आश्रय ग्रहण गर, किनभने एक एव परो ह्यात्मा भगवान ईश्वर अव्ययः। प्रेम गर्न लायक त केवल उहाँ मात्रै हुनुहुन्छ। हेर, अरू कोही पनि प्रेम गर्न लायकै छैनन् संसारमा। कोसँग प्रेम गर्छौ? हे असुर मित्र, तिमीहरूले पनि त प्रेम खोजेका छौ, कहाँ भेट्छौ यस्तो प्रेम? उहाँसँग प्रेम गर। हेर त, मतलब प्रहलादजीले यो भनिराख्नु भएको छ, अगाडि साक्षात् भगवानको छविको दर्शन गर्दै पनि उहाँले त्यसको आस्वादन गरिराख्नु भएको छ, अगाडि प्रत्यक्ष दर्शन गरिराख्नु भएको छ भगवानको। उहाँलाई हेर्दै असुर बालकहरूले उपदेश गर्दै हुनुहुन्छ, हे बालक हेर त, कति सुन्दर हुनुहुन्छ, कति प्रिय हुनुहुन्छ भगवान भन्ने कुरा
विचार गर, भगवान जति प्रिय हुनुहुन्छ त्यति प्रिय हामी आफैलाई पनि हुँदैन कहिले पनि है। त्यस कारणले हे मित्र हो, भगवानको आश्रय ग्रहण गर। उहाँ नै अन्तर्यामी द्रष्टाको रूपमा हुनुहुन्छ, उहाँ नै दृश्य जगतको रूपमा हुनुहुन्छ। द्रष्टा दृश्य उहाँ नै हुनुहुन्छ, सर्वथा अनिर्वचनीय विकल्प रहित भएर पनि द्रष्टा दृश्य र व्याप्य व्यापकको रूपमा उहाँको निर्वचन हुन्छ। अनिर्वचनीय तत्त्व छ तर पनि अनेकौं त्रिपुटीहरूको माध्यमबाट। अब यो त्रिपुटी भनेको वेदान्तको शब्द हो होइन। जस्तो ज्ञाता ज्ञान र ज्ञेय भनिन्छ, यो त्रिपुटी। एउटै तत्त्व ज्ञाता ज्ञान र ज्ञेयको रूपमा प्रकाशित हुन्छ। त्यस्तै गरेर एउटै ब्रह्म तत्त्व भगवान नारायण नै दृश्य द्रष्टाको रूपमा चाहिँ प्रकट हुनुभएको छ, व्याप्य व्यापकको रूपमा यसरी निर्वचन भएको छ। उहाँ निर्विकल्प हुनुहुन्छ, सबैभन्दा पर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। केवलानुभवानन्द स्वरूप परमेश्वर माययान्तर्हितैश्वर्य येते गुणसर्गया। उहाँ चाहिँ अनुभव स्वरूप हुनुहुन्छ, उहाँले वाणीद्वारा बताउनै सकिँदैन। मानव अगाडि प्रहलादजीले साक्षात्कार गरिराख्नु भएको छ भगवानको। उहाँ भन्न चाहनुहुन्छ भगवान यस्तो हुनुहुन्छ भनेर, तर बाणीले बोल्नै सक्दैन। त्यो उहाँ जति हुनुहुन्छ त्यति बोल्नै सक्दैन, किनकि देखेको छ आँखाले, बोल्नु छ जिब्रोले। कसरी सङ्गति मिलाउने? आँखाले देखेर आँखाले बोलेको भए भन्न सक्थ्यो होला, तर यहाँ कस्तो विचित्रको सृष्टि। देख्छ आँखाले, बोल्नुपर्छ जिब्रोले, अनि सुन्छ कानले फेरि हेर्नु अर्कोले। भने अनुभव स्वरूप हुँदै हुनुहुन्न, सरी यो निर्वचन स्वरूप हुनुहुन्न, उहाँ केवल अनुभव स्वरूप हुनुहुन्छ। उहाँले वाणीद्वारा निर्वचन गर्नै सकिँदैन, उहाँको स्वरूपको बारेमा चर्चा गर्न सकिँदैन। त्यसैले अब असुर मित्रहरूले भने, हे प्रहलाद, तिमीले भनेका थियौ कि भगवानलाई प्रसन्न गर्न धेरै गाह्रो छैन, सजिलो छ। ल त्यो फर्मुला भन नि त के हो भन्दाखेरि प्रहलादजीले भन्नुहुन्छ, अब हेर्नुहोस् है, सबभन्दा ठुलो कुरा भन्दै हुनुहुन्छ यहाँ। प्रहलादजीले भन्नुहुन्छ तस्मात्, त्यसैले, तस्मात् भन्नुहुन्छ त्यसैले, तस्मात् सर्वेषु भूतेषु दयं कुरुत सौहृदम् आसुरं भावमुन्मुच्य यया तुष्येत अधोक्षजः। कति महान कुरा भन्नुहुन्छ। त्यसैले हे मित्र हो, सर्वेषु भूतेषु दयाम कुरुतः, सबै प्राणीहरूमा दया गर। सबै प्राणीहरूमा दया गर्नाले के हुन्छ? आसुरम भावम मुन्मुच्य, आफ्ना आसुरी भावलाई त्याग गरिदेऊ। असुरहरूको स्वभाव के हुन्छ? अरूलाई दुःख दिएर आफू सुखी हुने, यो स्वभाव हो नि त असुरको। त्यसैले प्रहलादजीले आफ्ना मित्रहरूलाई भन्नुहुन्छ, हे मित्र हो, आफ्नो आसुरी भावलाई छोडिदियौ। यस्तो छोडेर जब सबै प्राणीहरूमाथि दया गर्नेछौ, एया तुष्येत अधोक्षजः, त्यसले भगवान अधोक्ष प्रसन्न हुनुहुन्छ बास है। किनकि भगवानलाई परोपकार प्रिय छ। परोपकार प्रियो विष्णु हुँ, शास्त्रले भन्छ। अनेकौं देवताहरूलाई अनेकौं कुराहरू प्रिय हुन्छन्। जस्तै गणेशो मोदक प्रिय, जलधार प्रियो शिव, नमस्कार प्रियो भानु। सूर्यलाई नमस्कार प्रिय छ, भगवान शिवलाई जलधारा प्रिय छ, गणेशजीलाई मोदक लड्डु प्रिय छ। त्यस्तै प्रकारले उपकार प्रियो विष्णु हो, भगवान विष्णु रामकृष्ण नारायणलाई उपकार प्रिय लाग्छ। जब कोही व्यक्तिले आफ्नो स्वार्थलाई छोडेर अरूको परोपकार गर्न थाल्छ नि, त्यति बेला भगवान सबभन्दा बढी सन्तुष्ट हुनुहुन्छ। र हाम्रा आचार्य शिल प्रभुपादजीले त उपकारलाई अर्को स्तरमा लानुभयो। परोपकार अनेक प्रकारले हुन्छन् र सर्वोच्च परोपकार भनेको के हो? आध्यात्मिक ज्ञानको प्रचार गर्नु, व्यक्तिहरूलाई आध्यात्मिक स्तरमा लिएर आउनु। त्यसैलाई प्रभुपादले प्रिचिङ इज द इसेन्स भनेर यसरी बताउनु भएको छ है। अनि भन्नुहुन्छ तुष्टे च तत्र किम लभ्यम अनन्त आध्य। हे मित्र हो, यदि तिमीहरूले सबै जीवहरूमाथि दया गर्यौ र आफ्नो आसुरी भावलाई छोड्यौ भने भगवान प्रसन्न हुनुहुनेछ। र जब भगवान प्रसन्न हुनुहुनेछ भने त त्यस्तो के वस्तु छ जुन तिमीहरूलाई प्राप्त हुन नसकोस्? त्यस्तो के कुरा छ जुन तिमीहरूको लागि दुर्लभ रहन्छ? भगवान प्रसन्न हुनुभयो भने सक्यो कुरा, सबै कुरा प्राप्त हुन्छ। अरिर मित्रम विषमपथ्यम अपथ्यम अपथ्यताम कुपथो व्रजेत। वेदव्यासजीले भन्नुहुन्छ मित्र पनि शत्रु पनि मित्र बन्न पुग्दछ, विष पनि अमृत बन्न पुग्दछ भगवान यदि प्रसन्न हुनुभयो भने। त्यसैले तिमीहरूलाई धर्म अर्थ काम मोक्ष सबै कुराहरू प्राप्त हुनेछ। धर्मार्थ काम इति योऽभिहितस्त्रिवर्ग इच्छा त्रयी नयदमो विविधा च वार्ता मन्ये तदेद अखिलम निगमस्य सत्यम स्वात्मार्पणम स्वसुहृदः परमस्य पुंस। हे मेरा मित्र हो, मैले सम्पूर्ण शास्त्रहरूको सार कुरा तिमीहरूलाई भने, भगवानलाई प्रसन्न बनाऊ। भगवान प्रसन्न हुनुभयो भने सबै कुरा प्रसन्न हुन्छ। त्यसैले उहाँलाई आफ्नो आत्मसमर्पण गर। ज्ञानम तदेद अमलम दुर्वापमाह नारायणो नरसख किल नारदाय
एकान्तिनां भगवस्तद किञ्चनानां पादारविन्द रजसा प्लुत देहिनां स्यात्। उहाँ चाहिँ नरसखा हुनुहुन्छ। नरसखाको अर्थ यहाँ दुईवटा लाग्छ। नर नाम गरेका ऋषिको सखा जुन नरनारायण हुनुहुन्थ्यो उहाँ पनि हुन्छ भने नर भनेर सबै जीव समुदायलाई पनि भनिन्छ। त सबै जीवहरूका सखा हुनुहुन्छ, किनकि वेदले पनि उहाँलाई द्वासुपर्णा सयुजा सखाया भनेर चाहिँ जीवहरूको सखा बताएको छ। अमृतस्य पुत्रः भनेर फेरि सबै जीवहरूका पिता पनि बताएको छ। त यहाँ भन्नुहुन्छ सबैका सखा हुनुहुन्छ उहाँ। उहाँलाई आत्मसमर्पण गर। उहाँ आदिपुरुष भगवान नारायण हुनुहुन्छ। उहाँको यदि आश्रय ग्रहण गर्यो भने तिमीहरूलाई केही पनि कुरा दुर्लभ रहने छैन। र उहाँलाई प्रसन्न बनाउने अर्को सबैभन्दा ठुलो कुरो के हो, जो उहाँका अनन्य प्रेमी भक्तहरू छन्, अकिञ्चन भक्तहरू छन्, उहाँका चरण कमलको धुलोले आफ्नो शरीरलाई सिञ्चित गर्नु। एकान्तिनां भगवस् तद अकिञ्चनानां। कस्तो अद्भुत कुरा भन्नुभएको छ क्या प्रहलादजीले। हेर्नुहोस् त, साधारण उपदेशबाट सुरु गर्दै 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 सर्वोत्तम भागवत दर्शनसम्म लिएर आइपुग्नु भयो। सर्वोत्तम भागवत दर्शन के हो त भन्दा निष्किञ्चन महापुरुषहरूको चरण रजलाई आफ्नो शिरमा धारण गर्नु, त्यहाँसम्म ल्याउनु भयो। एकान्तिक भगवत भक्तहरूको चरण धुलीलाई आफ्नो शिरमा लगाउनु, यो मैले विज्ञान सहित विशुद्ध भागवत धर्म हो। मैले तिमीहरूलाई भने यो सबै कुरा मैले श्रुतमेतन मया पूर्वम ज्ञानम विज्ञान संयुतम धर्मम भागवतम शुद्धम नारदात देव दर्शनात्। नारद मुनिद्वारा मैले आफ्नै माताको गर्भमा यो सबै ज्ञान प्राप्त गरेको हुँ भनेर यसरी नारद मुनिले आफ्नो सम्पूर्ण उपदेश आफ्नो मित्रहरूलाई बताउनु भयो। त यस्तो प्रकारले आज मैले हजुरहरूलाई अत्यन्तै संक्षेपमा प्रहलादजीले आफ्ना मित्रहरूलाई दिनुभएको उपदेशलाई प्रस्तुत गरे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे हरे। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तम स्कन्धे प्रहलाद अनुचरिते षष्ठोऽध्याय श्रीकृष्णार्पणमस्तु। हरे कृष्ण। हजुरहरूको केही प्रश्नहरू छन्? हरे कृष्ण प्रभुजी, प्रहलाद महाराजले फेरि विरक्तको उपदेश दिनुभयो, अनि पछि उहाँ गृहस्थ जानुभयो, अनि बलि जस्ता सन्तानहरू पनि उत्पत्ति गर्नुभयो। यसले ब्रह्मचारी हुनेलाई कसरी मुक्ति घोषण भयो? होइन, यो ब्रह्मचर्य भनेको केवल हजुरहरूले ब्रह्मचारी भन्नुको अर्थ कुनै एउटा स्थान विशेषलाई अथवा कुनै एउटा रङ विशेषलाई नहेर्नुहोस्। ब्रह्मचर्य भनेको के हो त भन्दा तपाईँ घरमै रहेर पनि, गृहस्थमा रहेर पनि ब्रह्मचर्य रहन सक्नुहुन्छ के होइन। ब्रह्मचर्यको एउटा रूढ अर्थ हुन्छ, एउटा अधिरूढ अर्थ हुन्छ। रूढ अर्थ भनेको अलिकति सङ्कीर्ण अर्थ के। ब्रह्मचर्य भनेको के हो, केवल मैथुनबाट बच्नु, यो भनेको अलिक सङ्कीर्ण अर्थ हो। तर यसको व्यापक अर्थ के हुन्छ भन्दाखेरि ब्रह्ममा चरण गर्ने। ब्रह्म यानि भगवान, जसको मन निरन्तर भगवानमा चरिराखेको छ, त्यसैलाई ब्रह्मचारी भनेर भन्ने गर्छ है। आजकल प्राय जसो व्यक्तिहरू ब्रह्मचारी भन्ने बित्तिकै कुनै एउटा रङलाई, कुनै एउटा स्थानलाई बुझ्ने गर्छन्, यस्तो मनमा आउने गर्छ। त्यस्तो होइन। हामीले हेर्नु, हामी जहिले पनि जब शास्त्र अध्ययन गर्छौँ नि, तब हामीले आफ्नो बुद्धिलाई व्यापक स्तरमा लगेर बुझ्नुपर्छ शास्त्रको कुराहरूलाई। यदि तपाईँले कुनै एउटा सङ्कीर्ण मानसिकता लगाएर शास्त्रलाई बुझ्ने प्रयास गर्नुभयो भने त्यो गलत बुझाइ हुनसक्छ, सङ्कीर्ण बुझाइ हुन्छ। पुरा बुझ्नु छ भने आफ्नो मन मस्तिष्कको ढक्कनलाई खोल्नुपर्छ, व्यापक स्तरमा समष्टिमा लैजानुपर्छ आफ्नो चेतनाले, तब बल्ल बुझिन्छ। त यहाँ प्रहलादजीले निवृत्तिपरक उपदेश त गर्नुभयो, पछि गएर फेरि विवाह गर्नुभयो। यो कसरी भयो त भन्दा किनकि यो ब्रह्मचर्य इत्यादिको कुरा कुनै ठाउँमा गएर बस, यस्तो कपडा लगाएर बस तब ब्रह्मचर्य हुन्छ भन्ने उपदेश होइन। यो कहीँ पनि रहेर मोहबाट टाढा रहने उपदेश हो वास्तवमा है, मोहबाट टाढा रहने उपदेश हो। र अर्को कुरा मैले भने, यो उपदेश प्रहलादजीले आफ्ना असुर मित्र बालकहरूलाई गर्दै हुनुहुन्छ। जहाँ आसुरिक सभ्यता छ, जहाँ आसुरिक सभ्यतामा भोग ऐश्वर्यको प्रधानता छ होइन, इन्द्रिय तृप्तिको बाहुल्य छ, त्यस्तो इन्द्रिय तृप्तिको बाहुल्यताबाट आफ्ना मित्रहरूलाई बाहिर निकाल्ने प्रयास गर्दै हुनुहुन्छ प्रहलादजीले। त्यसैले त्यो प्रसङ्गलाई पनि हामीले बुझ्नु जरुरी छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, एउटा प्रश्न छ। प्रभुजी, विदर्भीहरू प्रश्न गरेका छन् कि भगवान शिव अनि माता सतीको विवाहमा विरहमा रुँदै हिँड्नुभयो, अनि
कन्क्लुजन दिने गर्छ नि आफै प्रेमै सबै कुरा रहेछ। अनि शिव परम वैष्णव भन्नुहुन्छ के उहाँलाई थाहा छैन नैनम सिन्धाति शिष्टानि नैनम देहाति भावक भन्ने कुरा भनेर एउटा प्रश्न छ। हेर्नुहोस्, अब यो त्रिदेवहरूको लीला गुणमै लीला हुने गर्छ प्राय जसो, होइन? किनकि उहाँहरू गुण अवतार हुनुहुन्छ, ब्रह्मा विष्णु महेश गुण अवतार हुनुहुन्छ नि, त्यसैले उहाँका कतिपय चरित्रहरू गुणमय अवस्थामा पनि हुने गर्छन् र लोक शिक्षाको लागि पनि हुने गर्छन्। भगवान राम पनि त आफ्नै पत्नीको वियोगमा रुनु भयो नि त, के उहाँलाई थाहा थिएन त नि सबै कुरा, है? तर पनि उहाँले यो लीला गर्नुहुन्छ जगतको शिक्षाको लागि, मर्त्यानम लोक शिक्षणम त्यसै भनियो त। हनुमानजीले भन्नुभएको छ पञ्चम स्कन्द भागवतमा, भगवान श्रीरामको स्तुति गर्दै के भन्नु हो? मर्त्यानम लोक शिक्षणम, संसारमा लोक शिक्षा दिनको लागि तपाईँले लीलाहरू गर्नुहुन्छ, अनेकौँ अति मानवीय लीलाहरू। त प्रेम नै सबै कुरा हो त, कसले भन्यो होइन भनेर? प्रेम नै सबै कुरा हो। तर त्यो प्रेम तपाईँले कहाँ खोज्दै हुनुहुन्छ? नाशवान संसारको प्रेमलाई सबै कुरा भन्दै हुनुहुन्छ कि अविनाशी शाश्वत आत्मा परमात्मा बीचको प्रेमलाई सबै कुरा भन्दै हुनुहुन्छ? त्यो कुरा हो बुझ्नुपर्ने। त हाम्रो आध्यात्मको उद्देश्य के हो त भन्दा संसारको लौकिक नाशवान प्रेमबाट माथि उठाएर जीवहरूलाई शाश्वत परमानन्दमय प्रेममा पुर्याउने, अनि त्यो प्रेम नै सबै कुरा हो। त्यसरी बुझ्नुपर्छ। त यी देव चरित्रहरूबाट भ्रमित हुनु हुँदैन। देवताहरूको कुरालाई केवल देवताहरूले जान्न सक्नुहुन्छ, उहाँहरूको कुरालाई हामीले लौकिक स्तरमा लिएर आएर कुरा गर्नु उचित होइन। र शिवजीले जे गर्नुभयो त्यो लोक शिक्षाको लागि हो, र कतिपय उहाँका लीलाहरू गुणको प्रभावमा पनि हुने गर्छन्, त्यो कुरा पनि आचार्यहरूले बताउनु भएको छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, एउटा प्रश्न जम्मा भएको थियो त्यो त्यहाँ एकजना प्रभुजीले भन्नुहुन्छ कि भक्ति गर्दा गर्दै पनि कहिलेकाहीँ मनमा यस्तो विचार आउँछ कि भगवान् भक्ति यो सबै मनको खेल वा भावना मात्र हो, अनि मैले साधना पनि गरिरहेको छु, अनि यस्तो विचार पनि किन आउँछ, यसको समाधान हजुरलाई थाहा छ भने भनिदिनुहोस् न भनेर लेख्नु। अब त्यसको आउनुको कारण त्यही हो, अझैसम्म हाम्रो चित्त राम्रोसँग शुद्ध भएको छैन। अनेकौँ जन्मदेखिका हाम्रा सङ्कल्प विकल्पहरू हाम्रो मनमा थुप्रिराखेका छन्। त्यो कारणले गर्दा हाम्रो मनले हामीलाई छल गर्न खोज्छ। सकेसम्म मनले चाहन्छ कि हामी संसारमै रहौँ, संसारबाट निस्किनको लागि सहयोग नगर्ने उसको प्रतिबद्धता छ अहिले हाम्रो लागि। त्यसैले हामीले के गर्नुपर्छ? निरन्तर प्रयास गर्दै जानुपर्दछ, होइन? भक्ति गर्दा गर्दै पनि शङ्काहरू आइपुग्छन्, किनकि हामीलाई अनुभूतिहरू प्राप्त भएका छैन, सही तरिकाले साधन नगरेको हुनसक्छ। यी सबै कुराहरू छन्। त आफ्नो परिस्थिति के छ त्यसलाई सुधार गर्दै लानुपर्छ। सत्सङ्ग र साधनालाई निरन्तर जारी गरिराख्यौँ भने एक दिन यो शङ्काको बादलबाट हामीहरू बाहिर आउँछौँ। जब शङ्काको बादलबाट बाहिर आउँछौँ अनि त्यसपछि कृष्ण रूपी सूर्य देदीप्यमान भएर चम्किएको हामी आकाशमा देख्न सक्छौँ। हरे कृष्ण। प्रभुजी एउटा प्रश्न मेरो पनि थियो कि हरे कृष्णको एउटा प्रश्न छ, यो सबै प्रभुजीहरूको तर्फबाट। यो चाहिँ सुधांशु प्रभुको लागि हो खास। उहाँले प्रश्न गर्नुभएको छ कि जब पेट खराब हुन्छ वा कब्जियत हुन्छ तब ब्रह्मचर्य नाश भइरहेको हुन्छ, अनि पेट खराब भएको समयमा मन पनि अशान्त भइरहेको हुन्छ। मनको पेटको भुजनको र ब्रह्मचर्यसँग सम्बन्ध के छ? यस्तो मनको खेल हो कि यस्तो हुनुको कारण के हो भनेर उहाँले। हो, सम्बन्ध त हुन्छ नै। हेर्नुहोस्, पेट खराब भयो भने हाम्रो आयुर्वेद शास्त्रमा पनि बताएको छ। आयुर्वेद शास्त्रमा के भनिएको छ भन्दाखेरि तपाईँको दिनचर्या सुरु गर्नुभन्दा अगाडि तपाईँको सबैभन्दा पहिलो काम के हुनुपर्छ? पेटलाई साफ गर्नुहोस्, पेट स्वस्थ राख्नुहोस् भन्छ क्या। त्यसैले आहार विहार इत्यादिको कुराहरू छन्। यदि पेट खराब भयो, कब्जियत इत्यादि समस्याहरू भयो भने त्यसले स्वप्न दोष आदि निम्त्याउँछ, हुन्छ त्यस्तो सबै कुरा बताइएको छ। त्यसैले पेटलाई स्वस्थ राख्नु पर्दछ र सकेसम्म त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि सूर्यास्तपछि सकेसम्म केही पनि भोजन नगर्ने, सकेसम्म भन्न खोजेको मैले। र बिहान उठ्दाखेरि खाली पेटमा हजुरले पानी राम्रोसँग पिउने गर्नुहोस्, मनतातो पानी। यसले पनि तपाईँको पेटलाई राम्रो यो कब्जियत आदि दोषहरू र जति पनि अरू दोषहरू छन् पेटका सबै दोषहरूलाई समापन गर्छ। र त्यति गर्दा पनि भएन भने धेरै पानी पिउने, बिहान खाली पेटमा, दिउँसो गर्न मिल्दैन, बिहान पिउने र त्यसलाई उल्टी गरेर निकाल्ने। यसले पनि, मेरो पनि एकचोटि म सङ्कीर्तन गाडीमा हिँड्दाखेरि एकदमै पेट खराब भयो क्या। अब त्यहाँ खानेकुरा खासै नमिल्ने, टाइमिङ पनि नमिल्ने, त्यस्तो यस्तो कारणले गर्दाखेरि एकदम पेट खराब भयो, पेट दुख्न सुरु गर्यो मेरो, ग्यास्ट्रिकको कारणले। भित्रभित्र ग्यास्ट्रिक बढ्दै गइराखेको रहेछ। अनि यस्तो हुन थाल्यो कि दिउँसो त म हिँड्न पनि नसक्ने, बाहिर एकदम पेट दुख्ने। अनि डक्टरकोमा जाने भन्ने कुरा गर्दैथिएँ, तर मलाई थाहा थियो कि यसरी गर्नुपर्छ भनेर। अनि मैले लगभग 3-4 दिनसम्म बिहान खाली पेटमा 1 थर्मस पानी पिइदिने क्या मनतातो।
पानी पिउने टन्न घाँटीसम्म आइपुग्छ अनि त्यसपछि ब्रस गर्न जाँदाखेरि आफै उल्टी आएर बाहिर निस्किने अनि बाहिर निस्किँदाखेरि त त्यो दाँतमा लाग्छ नि पानी एकदम अमिलो अमिलो त्यो सबै भित्रको त्यो ग्यास्ट्रिक सबै निस्केको क्या बाहिर 3-4 दिनसम्म लगभग गरेको त्यसपछि मेरो पेट हल्का हुँदै गयो पेट पनि त्यो गर्दै जाँदाखेरि सबै कुरा ठिक भएर गयो कि होइन त्यो पेटहरूलाई चाहिँ ठिक गर्नुपर्छ त्यसलाई मिलाएर अगाडि लानुपर्छ हरे कृष्ण हरे कृष्ण प्रभु हरे एउटा कृष्ण प्रश्न प्रभुजी। छ। हरे हजुर कृष्ण बाजे प्रभुजी, मेरो एउटा प्रश्न हजुर थियो। बाजे हरे कृष्ण हजुर मेरो एउटा प्रश्न के थियो भन्दाखेरि जस्तो हाम्रो भगवत गीतामा जुन त्यो भगवान् श्रीकृष्णले भन्नुभएको छ नि जुन दोस्रो अध्यायको 47 श्लोकमा जुन कर्म गर फलको आशा नगर भनेर भन्नुभएको छ नि होइन, त्यसलाई चाहिँ धेरै जस्तो जस्तो अब अहिले पश्चिमा जगतको जति क्रिटिक्स गर्ने मान्छेहरू बुक लेख्ने मान्छेहरूले चाहिँ प्रायः जस्तो एसियन समाज अनि हाम्रो दक्षिण जुन भारतवर्षको समाजहरू चाहिँ विशेष गरी कर्ममा विश्वास गर्ने भन्दाखेरि चाहिँ अनि हामीले पनि कर्म भन्दाखेरि जुन एक्सन हाम्रो हातले गर्ने कर्म वा जुनसुकै क्रिया गर्ने कर्म हो कि कर्म भन्दाखेरि चाहिँ हाम्रो दिमाग भाग्यमै नलेखेको कर्मै नलेखेको भनेर एउटा एकदम हेयको भावनाले पनि हेरिन्छ कि त्यो वास्तवमा जुन कर्म भनेको नि त्यो कर्म चाहिँ के हो कि जुन हाम्रो एक्सनबाट हुने कर्म हो कि त्यो कर्म चाहिँ त्यो जन्म जन्मचक्र हाम्रो कर्म मेरो कर्ममै छैन भन्छ नि नेपालीहरूको एउटा थेगै भइसक्यो हाम्रो कर्मै छैन भाग्यमै छैन भन्ने टाइपको हुन्छ जुन कर्म त अनि हाम्रो जुन पूर्वीय दर्शनमा भनेको कर्म त कर्म गर्नुको मतलब फलमा आसक्ति नराख्नु भने हो त अनि त्यो कर्म त यस्तो कर्म गर्नु त्यो कर्म पनि एकदम उच्च किसिमको कर्म गर्नु भनेको नि त तर त्यो कर्म चाहिँ लास्टमा गएर त्यस्तो एकदम त्यो के भन्छ एकदम हेयको भावनामा चाहिँ किन पुग्यो होला जस्तो हाम्रो खप्परमै नभएको कर्मै छैन कर्ममै छैन भने जस्तो टाइपको के भयो होला त्यो त के हो भन्दाखेरि व्यक्तिहरूले लौकिक स्तरमा लिएर आएर कुरा गरेका हुन् होइन त्यो कर्ममै नभएको भाग्य नभएको भनेको त यो त सामान्य लौकिक स्तरका कुराहरू हुन् हल्का स्तरका कुराहरू हुन् जुन गीतामा कर्म गर फलको आश नगर भन्ने वचन देखिन्छ त्यो हजुर कर्मयोगको विषयलाई लिएर भनिएको हो प्रायः जसो मानिसहरूले यसलाई बुझेका हुँदैनन् अनि त्यो कर्मयोग भनेको के हो त भन्दाखेरि म हजुरहरूलाई बिस्तारै बिस्तारै पछि भन्दै जानेछु होइन कर्मयोग भनेको के हो त कस्तो कर्म गर फलको आशा नगर भनेको त भन्दा नित्य नैमित्तिक र काम्य कर्महरू हुन्छन् के फेरि शास्त्रमा काम्य कर्मको पनि विधान छ काम्य कर्म भनेको यस्तो यस्तो यज्ञ अनुष्ठान गर यो गर्यो भने तिमीले यो फल प्राप्त गर्छौ यो पनि बताएको छ त नैष्कर्म्यको कुरा पनि बताएको छ नैष्कर्म्य भनेको फलको आशा नराखिकन कर्म गर्नु त यी सबै कुराहरू बताएको छ यहाँ कर्मयोगको अर्थ के हो गीतोक्त कर्मयोग के हो त भन्दाखेरि कर्माशक्ति फलाशक्ति र अहङ्कृतिलाई शिथिल गर्दै धृति उत्साहपूर्वक भगवद अर्थ स्वकर्मानुष्ठानको नाम नै गीतोक्त कर्मयोग हो भन्छ क्या यो परिभाषा अब यसलाई बिस्तारै म हजुरहरूलाई बुझाउँदै जानेछु यो कुराहरू कर्मको आसक्ति पनि नराख्नु फलको आसक्ति पनि नराख्नु अहङ्कार पनि नराख्नु अहङ्कृतिलाई शिथिल गर्दै भगवद अर्थ भगवानको लागि भनेर स्वकर्म अनुष्ठान अब यहाँ शब्द आउँछ स्वकर्म भनेको के हो भन्दाखेरि गीतामा जब कर्म भन्ने शब्द आउँछ नि त्यो कर्म भनेको जे पातै कर्म भनेको होइन त्यो कर्म भनेको वर्णाश्रमोचित कर्म वर्णाश्रमोचित कर्म भनेको ब्राह्मण हो भने ब्राह्मणोचित कर्म क्षत्रिय हो भने क्षत्रियोचित कर्म वैश्य हो भने वैश्योचित कर्म शूद्र हो भने शूद्रोचित कर्म गर्नु भनेको थियो होइन यसमा सानो ठुलो जातको कुरो होइन यो वर्णाश्रम व्यवस्था हो त अर्जुनलाई कृष्णले के भन्दै हुनुहुन्छ अर्जुन तिमी क्षत्रिय हौ क्षेत्री भएको हुनाले तिमी युद्ध गर अनि फलकोतिर तिमी चिन्ता नगर किनकि अर्जुनले फलको चिन्ता गर्दै थिए क्या युद्ध गर्यो भने मेरा हजुरबुवाहरू मारिनेछन् यी सबै मारिनेछन् यसको पाप लाग्नेछ हामीलाई यो स्त्रीहरू विधवा हुनेछन् इत्यादि तर्कहरू राखेका थिए नि अर्जुनले मतलब कर्म गरेकै छैनन् आफ्नो स्वकर्म स्वकर्म मतलब क्षेत्रीयको कर्म युद्ध गर्ने धर्मको लागि त्यो नगरिकन सिधै फललाई सम्झेर कर्मबाट विमुख हुन थाले अर्जुन फल यस्तो हुनेवाला छ भनेर तब कृष्णले अर्जुनलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि अर्जुन यो कहाँको ज्ञान हो यस्तो यो त ज्ञान नै होइन यो त अज्ञान हो तिमी क्षत्रिय हौ स्वकर्म अनुष्ठान गर तिमीले धर्मको युद्ध गर्नुपर्छ फल भन्ने कुरा के हो भन्दाखेरि फल यस्तो हुन्छ उस्तो हुन्छ भनेर तिमीले नसोच होइन आफ्नो कर्मण्यवाधिकारस्ति मा फलेषु कदाचन यो बुद्धियोगको प्रसङ्गमा कर्मयोगको प्रसङ्गमा भन्दै हुनुहुन्छ भगवान् कृष्णले त्यो कर्मयोगको लागि यदि तपाईँ कर्मयोग चाहनुहुन्छ भने कर्म गर्नुहोस् तर फलतिर ध्यान नदिनुहोस् स्वकर्म अनुष्ठान गर्नुहोस् फलाशक्ति कर्माशक्ति नराखिकन कर्मयोग गरेर यदि संसारबाट निस्किन चाहनुहुन्छ भने तर फेरि शास्त्रमा काम्य कर्मको पनि विधान छ यदि यस्तो फल चाहनुहुन्छ भने यो अनुष्ठान गर्नुहोस् त्यो पनि विधान छ
हरेक स्तरका कुराहरू शास्त्रमा भेटिन्छन्, यो कुरा बुझ्नुपर्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, धन्यवाद। हरे कृष्ण प्रभुजी, यो एउटा प्रश्न छ भविष्यवाणीका रिलेटेड। आजभोलि धेरै कुराहरू भविष्यवाणीका रिलेटेड आइरहेको छ अनि त्यहाँ भएको भविष्यवाणीको धेरै जसो सत्य पनि भइरहेछ। फेरि यो पुस्तक जगन्नाथजीको पार्षद अच्युतानन्दजीले लेख्नु भएको रहेछ अनि फेरि त्यहाँ भएको टाइम स्केल र भविष्य पुराण भागवतम भएको टाइम स्केल मिल्दैन। यो कतिको अथेन्टिक हो यो? भविष्यवाणीको बारेमा चाहिँ कुनै प्रमाणिक साधु सन्तहरूको मुखबाट मैले सुनेको छैन त्यो कुरा होइन। यद्यपि मलाई पनि कतिपय व्यक्तिहरूले त्यस्ता भिडियोहरू पठाइराख्नुहुन्छ कि भविष्यवाणीमा यस्तो लेखेको थियो र यो सत्य भयो, यो सत्य भयो भनेर। अब कुनै सन्तले लेख्नु भएको, जगन्नाथपुरीका सन्तले लेख्नु भएको हो भने कुराहरू सत्य पनि हुन सक्छन् होइन। तर मूल कुरा के हो भन्दाखेरि हामीहरूको परम्परा पद्धति के हो त भन्दा हामीहरू आर्ष ग्रन्थहरूमा विश्वास गर्नुपर्छ के। आर्ष ग्रन्थ भनेको व्यास वाल्मीकि प्रभृति ऋषिहरूले जुन समाजको हितको लागि दिनुभएको छ ती ग्रन्थहरूको आधारमा हिँड्नुपर्ने हुन्छ। ठिक छ, भविष्यवाणी गर्नुभएको थियो, सन्तले गरेको भविष्यवाणी त अवश्य पनि सफल हुन्छ नि। एउटा साधारण ज्योतिषीले गरेको भविष्यवाणीहरू त सफल हुँदै गइरहेका हुन्छन् होइन। भने उहाँ त महान सन्त हुनुहुन्थ्यो, जगन्नाथपुरीको सिद्ध सन्त हुनुहुन्थ्यो, उहाँले लेख्नु भएको छ भविष्यवाणीहरू भने अवश्य सफल हुन्छन्। ती कुराहरू व्यवहारिक धरातलमा भइरहेका छन्। अब टाइम लाइनहरू मिल्दैन, यताउता छन्, यी सबै त विवादहरू चलि नै राख्छन्, त्यसमा धेरै हामीहरू लाग्नु पर्दैन। तर पनि भविष्यमा के हुन्छन् भन्ने कुराहरू भविष्य पुराणमा उल्लेख गरिएको छ। त्यसलाई आधार बनाएर आर्ष ग्रन्थहरूलाई आधार बनाएर हिँड्यो भने त्यति समस्या हुँदैन। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, धेरै धेरै धन्यवाद प्रभुजी हजुरलाई हामीलाई टाइम दिनु। ल हुन्छ त, फेरि अर्को हप्ता हामी आइतबार भेट हुनेछौँ। हरे कृष्ण। हजुरहरूलाई पनि धन्यवाद यति समयसम्म बसेर धैर्यतापूर्वक श्रवण गरिदिनु भएकोमा। हरे कृष्ण। दण्डवत प्रणाम। वंशा कल्पतरुभ्यश्च कृपा सिन्धु सिन्धुभ्यो वैष्णवेभ्यो हरे कृष्ण प्रभु जी, हरे प्रणाम। कृष्ण प्रभु, धन्यवाद प्रणाम। धन्यवाद प्रभु जी। धन्यवाद प्रभु। कृष्ण प्रभु जी, धन्यवाद प्रणाम।